दुईटै सेयर भइरहेछ है यो हाम्रो मोडल क्वेसन अनि यो वर्ड कपी यसको एन्सर सिट छ है यहाँनिर। सुरुमा हाम्रो डेसिबल रिलेसन अफ पावर गेन भनेको छ होइन। पछि पावरमा हाम्रो के फर्मुला हुन्छ भने जस्तै डेसिबलमा हेऱ्यो भने हाम्रो पावरको के हुन्छ भने नर्मली गेनहरू एम्प्लिफायरको अथवा पावर गेनहरू निकाल्दाखेरि के हुन्छ 10 log 10 P2/P1 गर्छौँ है हामीले। यो सेयर भइरहेछ नि स्क्रिन वर्ड हाम्रो भइरहेछ सर। हाम्रो पावरको गेन निकाल्दाखेरि जहिले नि के गर्छौँ 10 log 10 P2/P1 गर्छौँ एउटा पोइन्टको रेस्पेक्टिभमा अथवा आउटपुटको रेस्पेक्टिभमा इनपुटसँग कम्पेयर गर्छौँ। पावरलाई हामीले इक्वेसनमा लेख्दाखेरि के हुन्छ P = VI अथवा V²/R भनेर पावरको फर्मुला हुन्छ होइन। आरलाई हामी आर रेसिस्टेन्स मात्रै हुन्छ भने जेड इम्पिडेन्स नि हुन्छ। जेडमा हामीले इम्पिडेन्स भनेर गर्छौँ। यहाँनिर क्वेसनमा जेड दिएको छ त्यो भएर जेड राखेको छौँ हामीले। अनि V²/Z गर्यो V2² त्यस्तै V1²/Z2। अब यसलाई हामीले सिम्प्लिफाई गर्यो भने V2²/V1² इन्टु Z1/Z2 हुन्छ है। किनभने Z2 तल छ Z1 तल छ मल्टिप्लाईमा लग्यो भने इन्टुमा आउँछ है। अब मैले लगमा के हुन्छ मल्टिप्लाईमा छ भने त्यसलाई इन्डिभिजुअली प्लसमा लेख्न मिल्छ होइन। अनि 10 log 10 V2/V1 को होल स्क्वायर प्लस 10 log 10 Z1/Z2 छ। यो स्क्वायरलाई अगाडि ल्यायो भने हाम्रो 20 नै हुनसक्छ। मल्टिप्लाईमा आउँछ 20 log 10 V2/V1 10 log 10 Z1/Z2। यता चाहिँ V2/V1 हुन्छ यता चाहिँ Z1/Z2 हुन्छ है। यहाँनिर हामीले एन्सरमा हेऱ्यो भने यहाँ 20 log 10 छ होइन। तर यसमा के छ भोल्टेजै पावरमा छ भने यहाँ पावरमा भयो भने यहाँ 20 हुँदैन है। त्यस्तै यहाँनिर हेऱ्यो भने 10 log 10 V2² V1² V2/V1 Z1/Z2 छ भने यो चाहिँ हाम्रोसँग मिलिरहेछ। अर्को हेऱ्यो भने 20 log 10 V2/V1 यहाँनिर नि V2/V1 छ यहाँनिर नि Z2/Z1 छ यो चाहिँ मिल्दैन है। यहाँ चाहिँ Z1/Z2 हुन्छ यहाँनिर नि Z2/Z1 छ अनि यो नि मिल्दैन भने हाम्रो एन्सर चाहिँ यो हुन्छ है। त्यस्तै अर्को क्वेसन हेऱ्यो भने म्याक्सिमम पावर ट्रान्सफर हुनको लागि के हुनुपर्छ हाम्रो यसको अर्को एमसीक्यू नि बन्न सक्छ है। म्याक्सिमम पावर ट्रान्सफर गर्नको लागि हाम्रो कन्डिसन के हुन्छ भने लोड रेसिस्टेन्स र सोर्स रेसिस्टेन्स जहिले के हुनुपर्छ लोड र सोर्स इक्वल हुनुपर्छ है। लोड र सोर्स इक्वल भयो भने मात्रै के हुन्छ म्याक्सिमम पावर ट्रान्सफर हुन्छ। लोड र सोर्स इक्वल भयो भने म्याक्सिमम पावर ट्रान्सफर हुन्छ र कतिमा पावर ट्रान्सफर हुन्छ भने 50% पावर ट्रान्सफर हुन्छ है। 50% भन्दा बढी हुँदैन। यसको नि अब तिमीहरू थेभेनिन थ्योरमबाट पढ्यो होला। सुरुमा हामीले लोडबाट पावर हेऱ्यौँ भने पिएल निरको पावर हेऱ्यौँ भने कति आउँछ यहाँको भोल्टेज कति हुन्छ VTH/RTH प्लस RL हुन्छ। थेभेनिनको रेसिस्टेन्स प्लस लोड रेसिस्टेन्स हुन्छ। अब सिम्प्लिफाई गर्यो भने हाम्रो VTH²/4RL हुन्छ। RL किन हुन्छ भने म्याक्सिमम पावर ट्रान्सफर हुन RTH र RL के हुनुपर्छ हामीलाई सेम हुनुपर्छ। RTH र RL सेम भयो भने RL² हुन्छ। यहाँ माथि नि RL छ एउटा RL कट्छ हाम्रो अनि VTH²/4RL हुन्छ है। अब यहाँनिर सोर्सको हेऱ्यो भने के हुन्छ VTH²/RTH प्लस RL मात्रै हुन्छ हाम्रो। सोर्सको हेऱ्यो भने VTH²/RTH प्लस RL हुन्छ। RTH र RL म्याक्सिमम पावरको लागि सेम हुन्छ अनि 2 RTH हुन्छ। अब कम्पेयर गर्यो भने PL/PI गर्यो भने हाम्रो के हुन्छ 1/2। म्याक्सिमम पावर ट्रान्सफर हुने कति हो 50% हो। र म्याक्सिमम पावर ट्रान्सफर कति बेला हुन्छ भने सोर्स रेसिस्टेन्स र लोड रेसिस्टेन्स सेम हुनुपर्छ है। सोर्स र लोड सेम हुनुपर्छ। यो क्वेसनहरू छ भने गर्दा हुन्छ है। त्यस्तै हाम्रो अर्को छ पावर फ्याक्टर को म्याक्सिमम भ्यालु कति हुन्छ। पावर फ्याक्टरको म्याक्सिमम भ्यालु हाम्रो 1 हुन्छ है। पावर फ्याक्टर इक्वल टु के हुन्छ हामी कोसाइन अफ एङ्गल भन्छौँ। कस हामी एङ्गल भन्छौँ यसलाई। कोसाइन एङ्गल बिट्विन भोल्टेज एन्ड करेन्ट। करेन्ट र भोल्टेज र करेन्टको बिचमा हाम्रो जुन एङ्गल फर्मेट हुन्छ त्यसलाई हाम्रो पावर फ्याक्टर भन्छौँ। केबाट रिप्रेजेन्ट गर्छौँ कस थीटा। कस थीटाको म्याक्सिमम भ्यालु 1 हुन्छ मिनिमम भ्यालु 0 हुन्छ है। अनि पावर फ्याक्टरको म्याक्सिमम भ्यालु कति हुन्छ 1 हुन्छ। क्यापेसिटर युज गर्यो भने क्यापेसिटर जहिले लिडिङ पावर फ्याक्टर हो। इन्डक्टर जहिले ल्यागिङ पावर फ्याक्टर हुन्छ है। कन्डेन्सरहरू जुन हामीले फ्यानहरूमा युज गर्छौँ
त्यो लिडिङ पावर फ्याक्टर हुन्छ, पावर फ्याक्टरलाई इम्प्रुभ गर्छ। पावर फ्याक्टर इम्प्रुभ गर्नु पर्यो भने हामीले क्यापेसिटर युज गर्छौँ है। अर्को यो इपी रोमको फ्लोटिङ गेटको ग्याप भनेको छ, यो फिक्स्ड ग्याप हुँदैन है। मैले कति ठाउँमा हेरेँ यो डिजाइन अनुसार हुन्छ, यसको फिक्स्ड ग्याप चाहिँ हुँदैन। अनि यो धेरै क्वेसनहरू मिलेको छैन। त्यस्तै हेजनबर्गको प्रिन्सिपलमा हाम्रो अनसर्टेनिटीमा यो सिग्नल फ्रिक्वेन्सी जेनेरेट हुँदैन यसको। युएचपी यिनीहरू पनि हामी हेर्छौँ, पहिला हेरौँ, लाइन बाई लाइन एन्सर हुन्छ। टुज कम्प्लिमेन्ट भनेको छ हामीले यसको टुज कम्प्लिमेन्ट निकाल्न। अनि टुज कम्प्लिमेन्ट निकाल्न हामीले के गर्छौँ, टुज कम्प्लिमेन्ट निकाल्न पहिला के गर्छौँ, त्यसको वन्स कम्प्लिमेन्ट निकाल्छौँ। जुन क्वेसन हामीलाई दिएको छ त्यसको पहिला वन्स कम्प्लिमेन्ट निकाल्छौँ। वन्स कम्प्लिमेन्ट भनेको के हो, 1लाई 0मा र 0लाई 1मा हामीले कन्भर्ट गर्छौँ। त्यो भने यहाँनिर अगाडि 3वटा 0 दिएको छ, क्वेसनमा हेऱ्यो भने अगाडि 3वटा 0 दिएको छ। यो अगाडि 3वटाको 0को भ्यालु छैन, तर हामीले टुज कम्प्लिमेन्ट अथवा वन कम्प्लिमेन्ट निकाल्न गयो भने त्यो 3वटै युजफुल हुन्छ है। कति बिटले रिप्रेजेन्ट गर्छौँ त्यो डिटरमाइनिङ फ्याक्टर हुन्छ हाम्रो। अनि यहाँनिर हेऱ्यो भने यो 3वटा 0 3वटा 1ले रिप्लेस गरेका छौँ, 1 0ले 1 0ले 0 1 1 0 अनि फेरि 1लाई 0ले रिप्लेस गर्छौँ। वन कम्प्लिमेन्ट भनेकै कम्प्लिमेन्ट हो, 0लाई 1 1लाई 0 चेन्ज गरिदिन्छौँ। टुज कम्प्लिमेन्ट निकाल्नको लागि वन्स कम्प्लिमेन्टमा हामी फेरि 1 एड गर्छौँ। 1 एड गऱ्यो भने यहाँनिर एउटा 1 थपिन्छ अनि हाम्रो एन्सर यहाँनिर सी हुन्छ है। टुज कम्प्लिमेन्ट निकाल्नु पर्यो भने पहिला वन्स कम्प्लिमेन्ट निकाल्ने। वन्स कम्प्लिमेन्ट भनेको जस्ट 1लाई 0 0लाई 1मा चेन्ज गर्ने, त्यसमा हामीले 1 एड गऱ्यौँ भने टुज कम्प्लिमेन्ट आउँछ है। केही क्वेसनहरू आयो भने सोध है। त्यस्तै हाम्रो एलिमेन्ट्री बिल्डिङ ब्लक भन्छ। कम्बिनेसनल सर्किटको सबभन्दा बेसिक के हुन्छ, लजिक गेट हुन्छ भने बेसिक बिल्डिङ ब्लक के हुन्छ हाम्रो, लजिक गेट हुन्छ है। के हुन्छ कम्बिनेसनल सर्किट भनेको हाम्रो, कम्बिनेसनल सर्किट के हुन्छ हाम्रो, जसको आउटपुट करेन्ट इनपुटमा मात्रै डिपेन्ड हुन्छ, त्यसलाई कम्बिनेसनल सर्किट भन्छौँ। अब यसको बेसिक बिल्डिङ ब्लक के हुन्छ हाम्रो, एन्ड गेट, अर गेट होइन, यिनीहरू के हुन्छ हाम्रो कम्बिनेसनल सर्किट हुन्छ। एन्ड, अर, नर, नेन्ड, त्यही भएर यसको बेसिक बिल्डिङ ब्लक के हुन्छ, लजिक गेटहरू हुन्छ। अर्को सिक्वेन्सियल सर्किट हुन्छ। सिक्वेन्सियल सर्किट हाम्रो कम्बिनेसनल सर्किटै हो, तर त्यसमा एक्स्ट्रा के हुन्छ, एउटा मेमोरी एलिमेन्ट हुन्छ, फ्लिप फ्लप हुन्छ। सिक्वेन्सियल सर्किटको आउटपुट करेन्ट इनपुट प्लस प्रिभियस आउटपुट, स्टेट अफ प्रिभियस आउटपुटमा डिपेन्ड गर्छ। जस्तै हामीले काउन्टर हेऱ्यो भने काउन्टर 0देखि 5सम्म काउन्ट गर्यो भने प्रिभियस स्टेट हेर्छ, पहिला राउन्डमा हेर्छ कुन स्टेटमा छ 0, त्यसपछि 1मा जान्छ। नेक्स्ट आउटपुटको लागि त्यो फेरि 0बाट स्टार्ट हुँदैन कि 1बाट स्टार्ट हुन्छ। अनि यिनीहरूले के गर्छ, प्रिभियस स्टेट नै हेर्छ, करेन्ट इनपुट प्लस प्रिभियस स्टेट, प्रिभियस आउटपुट दुइटै हेर्छ। कम्बिनेसनल सर्किटमा हाम्रो करेन्ट इनपुट मात्रै हेर्छ। यसको बेसिक बिल्डिङ ब्लक हाम्रो लजिक गेट हुन्छ है। अर्को हेरौँ, ब्यान्डविथ भन्छ हाम्रो। ब्यान्डविथ भनेको के हो हाम्रो, माइक्रो प्रोसेसर अथवा सिग्नलमा के हुन्छ, कति बाटोमा हामीले म्यासेज सिग्नललाई ट्राभल गर्न सक्छौँ भने माइक्रो प्रोसेसरहरूमा हामीले कतिवटा बिट एउटा सिङ्गल इन्स्ट्रक्सनले कति बिटको इन्स्ट्रक्सनलाई प्रोसेस गर्न सक्छ भने त्यसलाई हामी के भन्छौँ, ब्यान्डविथ। अर्को हुन्छ हाम्रो क्लक स्पिड। क्लक स्पिडले कतिवटा अपरेसन एउटा पर सेकेन्डमा हामीले कति अपरेसन पर्फर्म गऱ्यौँ त्यो डिटरमाइन गर्छ है। यहाँ क्वेसनमा हाम्रो के छ, ब्यान्डविथ अफ माइक्रो प्रोसेसर रिप्रेजेन्ट, क्लक स्पिडमा रिप्रेजेन्ट गर्दैन, क्लक स्पिडले नम्बर अफ त्यो भन्छ नम्बर अफ अपरेसन पर्फर्म भन्छ। अनि विड्थ अफ इन्टर्नल बस, अब इन्टर्नल बसमा फेरि एड्रेस बसको चाहिँ डिपेन्ड गर्दैन, डेटा बसमा हाम्रो हुन्छ भने नम्बर अफ बिट्स प्रोसेस्ड पर इन्स्ट्रक्सन भनेको हुन्छ हाम्रो नम्बर अफ बिट्स। अर्को हुन्छ हाम्रो पिपिआई 8255 एज इन्टर्नल बस साइज, यो हामीले हेरेका थियौँ। 8 बिटको के हुन्छ हाम्रो 3वटा ग्रुप हुन्छ। 8255मा के हुन्छ हाम्रो 8 बिटको पोर्ट हुन्छ, 3वटा पोर्ट हुन्छ, एबिसी पोर्ट हुन्छ, 3वटै के हुन्छ 8 बिटको हुन्छ।
एट अ टाइम त्यसले कति बिटको डाटा ट्रान्सफर गर्न सक्छ भने 8 बिटको डाटा ट्रान्सफर गर्न सक्छ है। अनि यसले कति बिट डाटा ट्रान्सफर गर्छ हाम्रो पर सेकेन्ड 8 बिट डाटा ट्रान्सफर गर्न सक्छ एट अ टाइममा। अर्को हाम्रो इन्टरप्ट सर्भिस रुटिन एक्जिक्युट्स भनेको छ। इन्टरप्ट सर्भिस रुटिनले कति बेला काम गर्छ भने मानव हामीले एउटा प्रोग्राम रन गरिरहेको छौँ, त्यो टाइममा अर्को हामीले कुनै इन्टरप्ट दियो भने त्यो प्रोग्राम पर्फर्म गरिरहेको प्रोग्रामलाई वेटमा राख्छ, अनि त्यसपछि पहिला प्रायोरिटी इन्टरप्ट छ भने पहिला त्यसलाई एक्जिक्युट गर्छ, त्यो रजिस्टरहरूको भ्यालु सेभ गरेर राखेको हुन्छ, अनि इन्टरप्टको टास्क सकेपछि फेरि आफ्नो एक्जिक्युट गर्छ। तर यसमा के भनिरहेछ, बिफोर एक्जिक्युसन अफ करेन्ट इन्स्ट्रक्सन होइन, करेन्ट इन्स्ट्रक्सन हाम्रो एक्जिक्युट भइसकेपछि मात्रै के हुन्छ, त्यसले इन्टरप्ट सर्भिस रुटिन एक्जिक्युट हुन्छ है। अनि आफ्टर एक्जिक्युसन अफ करेन्ट इन्स्ट्रक्सन हुन्छ यसको हाम्रो। अर्को हाम्रो भनिरहेछ व्हिच अफ द फलोइङ इज नट अ डेटा टाइप। 12 को सी भन्नुभएको हो। हजुर, आफ्टर द एक्जिक्युसन अफ करेन्ट इन्स्ट्रक्सन कम्प्लिट प्रोग्राम चाहिँ रन हुँदैन होइन, तर जुन करेन्टली सिपियुमा एक्जिक्युट हुन्छ इन्स्ट्रक्सन, करेन्टली रनिङ एक्जिक्युसन इन्स्ट्रक्सन एक्जिक्युट भएपछि मात्रै त्यसले आइएसआरले स्पेस पाउँछ। त्यसले करेन्ट एक्जिक्युसन करेन्ट इन्स्ट्रक्सनहरूलाई चाहिँ पज गराएपछि त्यो सुरु हुने होइन भने आइएसआर प्रोग्राम चाहिँ पज गराउँछ होइन, तर करेन्ट इन्स्ट्रक्सन जुन एक्जिक्युट भइरहेछ त्यो चाहिँ एक्जिक्युट हुन्छ। त्यसपछि आउने जुन हाम्रो ओएसमा स्टेटहरू हामीले पढाएको थियौँ नि, हुन चाहिँ हो, यो हुन चाहिँ हो, तर कस्तो कन्फ्युजिङ छ क्या, किन भन्दाखेरि आइएसआरले काम गर्ने भनेको चाहिँ करेन्ट रन भइरहेको इन्स्ट्रक्सनलाई चाहिँ पज गरेपछि आइएसआर त्यो ऊ चाहिँ रन हुने हो हुन चाहिँ जस्तो लाग्थ्यो है त। इन्टरप्टको कामै त्यही हो होइन, तर यहाँ कुन एजमा छ भने मैले नि हेरेँ त्यहाँनिर के छ भने रेडी, हामीले जुन ओएसमा स्टेटहरू पढ्छौँ नि, रेडी स्टेट, वेटिङ स्टेट होइन, रेडी स्टेट, त्यसपछि एक्जिक्युटिङ स्टेट होइन, अनि वेटिङ स्टेटमा त्यो इन्डमा जान्छ होइन। अनि त्यहाँनिर के हुन्छ भने तिम्रो वेटिङ स्टेटमा छ भने त्यसलाई तल प्रायोरिटीमा राखेर रन गराउँछ भनेर भनिरहेछ होइन। तर करेन्ट इन्स्ट्रक्सन जुन एक्जिक्युट भइरहेछ त्यसलाई भनेछ त्यो एक्जिक्युट भएपछि एक्जिक्युट हुन्छ भनेर है। तर इन्टरप्ट एक्चुअलमा इन्टरप्ट के हो भने करेन्ट रनिङ प्रोग्रामैलाई होल्ड गराउँछ। अब प्रोग्राम भएको भए त बिफोर एक्जिक्युसन अफ करेन्ट प्रोग्राम भन्थ्यो होइन, यो इन्स्ट्रक्सनको सेन्समा भनेको हो कि के भनेर मलाई लेख्यो। अर्को हाम्रो डेटा टाइप भन्छौँ भने डेटा टाइप हाम्रो सीको इनबिल्ट डाटा टाइपहरू के हुन्छ, इन्टिजर हाम्रो इनबिल्ट डाटा टाइप हो, फ्लोट नि हाम्रो इनबिल्ट डाटा टाइप हो, क्यारेक्टर नि हाम्रो इनबिल्ट डाटा टाइप हो, तर स्ट्रिङ के हो हाम्रो सिक्वेन्सै अफ क्यारेक्टर हो है, यो हाम्रो इनबिल्ट डाटा टाइप हुँदैन। यसले हामी यसमा चाहिँ नट डाटा टाइप भनेको स्ट्रिङ हुन्छ। यो सिक्वेन्स अफ क्यारेक्टरलाई रिप्रेजेन्ट गर्नु पर्यो भने हामीले के गर्छौँ, स्ट्रिङले रिप्रेजेन्ट गर्छौँ है। अर्को हाम्रो साइज अफ पोइन्टर भनिरहेको छ, वाट इज द साइज अफ पोइन्टर इन सी भनेको यो चाहिँ हाम्रो कति बाइटको हुन्छ। नर्मली हामीले 4 बाइट टिक गर्छौँ होइन, तर यो 4 बाइट नभएर 8 बाइट दियो भने अहिले हामीले सबैले 64 बिटको मेसिन चलाइराखेका हुन्छौँ कम्प्युटर होइन। 64 बिटमा हाम्रो 8 बाइटको हुन्छ, 32 बिटमा हाम्रो 4 बाइटको यो सीको पोइन्टर हुन्छ है। अनि कति हो त सर यसको? हजुर 4 बाइट हो। हाम्रो एमसिक्यू भनेको के हुन्छ, चुज द बेस्ट एन्सर हुन्छ होइन, यहाँनिर हाम्रो सी 4 बाइट हुन्छ। सिस्टम आर्किटेक्चरमा होइन कि हामीले जुन विन्डो अपरेटिङ सिस्टम युज गर्छौँ नि होइन, तिमीले 64 बिटको युज गर्यो भने त्यहाँनिर 8 बाइट युज गर्छ। 32 बिटको लागि हामीले नर्मली अहिलेसम्म युज भइरहेको 4 बाइटै गर्छौँ। 32 बिटको लागि हाम्रो पोइन्टर 4 बाइटकै हुन्छ। हामीले एमसिक्यूहरूमा टिक लाउनु पर्यो भने 4 बाइटकै हामीले लाउँछौँ। अर्को हाम्रो छ यो सिस्टम आर्किटेक्चर भनिरहेको छ होइन, एक्चुअलमा यो होइन कि हाम्रो ओएसमा डिपेन्ड हुन्छ कति बिटको हामीले राखिरहेछौँ, तर हाम्रो अहिलेसम्म सबै युज गरिरहेको 4 बाइट नै हुन्छ, 32 बिटलाई बेसिस मानेर गरेको छ है।
अर्को which access specifier used to make the member of class accessible only within the same class भनेको यसमा हाम्रो तीनवटा हुन्छ हैन C++ मा हेरे होला तिमीहरू OP मा एउटा पब्लिक क्लास हुन्छ अर्को प्राइभेट क्लास हुन्छ अर्को प्रोटेक्टेड क्लास हुन्छ हैन अनि प्राइभेट क्लासको हामीले के गर्छौं एक्सेसिबल के हुन्छ प्राइभेट क्लासको हाम्रो सेम त्यही क्लासले एक्सेस गर्न पाउँछ अरूले पाउँदैन अथवा कल गर्नुपर्छ भन्ने मात्रै हुन्छ पब्लिकको के हुन्छ एक्सेसिबल फ्रम एनीवेयर आउटसाइड द क्लास भनेको क्लास भन्दा बाहिरबाट नि हामी गर्न सक्छौं अब प्रोटेक्टेडको के हुन्छ त्यही क्लासमा एक्सेस गर्न पाउँछ अथवा त्यसको डेराइभ्ड क्लास चिल्ड्रेन क्लास जुन छ त्यसले नि के गर्न सक्छ एक्सेस गर्न सक्छ है अनि हाम्रो क्वेशनमा के थियो which access as specified used to make members of class accessible only within the same class भनेपछि पब्लिक जहाँबाट नि गर्न पायो प्रोटेक्टेड त्यो क्लासबाट र त्यसको डेराइभ्ड क्लासबाट नि युज गर्न पायो अनि ओन्ली दिस क्लासबाट कुन हुन्छ हाम्रो प्राइभेट क्लास हुन्छ है केही कन्फ्युजन छ अर्को हाम्रो व्हाट इज अपरेटर ओभरलोडिङ इन सी भनेको छ डिफाइनिङ अ न्यू अपरेटर overwriting an existing operator changing behavior of existing operator changing behavior of new operator के हुन्छ यसको अपरेटर ओभरराइटिङले के गर्छ हाम्रो कम्पाइल टाइम पोलिमोर्फिजमले गर्छ जस्तै हामीले प्लसमा न्यूमेरिकलमा गर्यो भने प्लसले के गर्छ यो प्लस साइनले एडिसन गर्छ हामीले यसलाई युजर क्लासमा डिफाइन गरेर के गर्न सक्छौं कन्क्याटिनेट नि गर्न सक्छ है अनि यसले के गर्छ एक्जिस्टिङ अपरेटरको बिहेभियर चाहिँ चेन्ज गर्छ है नयाँ अपरेटर चाहिँ क्रिएट गर्दैन हैन तर जुन एक्जिस्टिङ अपरेटर छ त्यसको के गर्छ बिहेभियर चाहिँ चेन्ज गर्न लाउँछ है अनि यसको के हुन्छ चेन्जिङ द बिहेभियर अफ एक्जिस्टिङ अपरेटर यो डाइरेक्ट नयाँ अपरेटर चाहिँ क्रिएट गर्दैन नयाँ अपरेटरको बिहेभियर चाहिँ एक्जिस्टिङ अपरेटरहरूको जस्तै प्लस साइन छ भने त्यसलाई कन्क्याटिनेट गर्न सकिन्छ है अनि हामीले युजर क्लासमा डिफाइन गरेर एक्जिस्टिङ अपरेटरहरूको बिहेभियर चेन्ज गर्न सक्छौं अर्को छ डिफरेन्स बिट्विन द इफ स्ट्रिम डिफरेन्स बिट्विन द इफ स्ट्रिम एन्ड अफ स्ट्रिम इफ स्ट्रिमले के गर्छौं हामीले डेटा इनमा डेटा फाइलहरू रिड गर्छ भने अफ स्ट्रिममा राइट गर्न लाउँछौं है अफ स्ट्रिम डिस्क्राइब्स द आउटपुट स्ट्रिम यसमा के गर्छौं हामीले युज टु क्रिएट अ फाइल एन्ड राइट्स डेटा टु द फाइल गर्छौं भने इफ स्ट्रिममा के गर्छौं इनपुट स्ट्रिमको लागि युज गर्छौं जुन कुन प्रोग्राम फाइलहरूबाट डेटा रिड गर्नु छ भने हामीले इनपुट स्ट्रिम इफ स्ट्रिम युज गर्छौं है अप्सनहरुमा हेर्यो भने used for input while off stream is used for output off stream used for input यो छैन हाम्रो इनपुट को लागि हैन आउटपुट को लागि युज हुन्छ both are used for input यो नि छैन both are used as output यो नि छैन भने if stream is used for input while off stream is used for output भनेर हुन्छ है अर्को हाम्रो भनेको छ क्लास टेम्प्लेट इन व्हाट इज द क्लास टेम्प्लेट इन सी कति भयो यसको के हुन्छ हाम्रो वे टु क्रिएट अ जेनेरिक क्लास दैट क्यान वर्क विथ डिफरेन्ट डाटा टाइप अनि एउटा टेम्प्लेट हामीले क्रिएट गर्छौं जेनेरिक टेम्प्लेट त्यसबाट के गर्छौं डिफरेन्ट डाटा टाइप्सहरु हामीले युज गर्न सक्छौं डिफरेन्ट टाइप्स हामीले युज गर्न सक्छौं अ क्लास दैट क्यान बी युज टु क्रिएट अब्जेक्ट्स अफ डिफरेन्ट टाइप अ फंक्शन दैट क्यान बी फंक्शन छ भने यो अ भेरिएबल नि होइन भेरिएबल दैट क्यान बी युज टु क्रिएट अब्जेक्ट्स अफ डिफरेन्ट टाइप यो नि होइन अ क्यारेक्टर दैट क्यान बी युज टु क्रिएट अब्जेक्ट्स अफ डिफरेन्ट टाइप यो नि होइन भने हाम्रो के हुन्छ अ क्लास दैट क्यान बी युज टु क्रिएट अ डिफरेन्ट अब्जेक्ट टाइप एमसीक्यू गर्दाखेरि एक्युरेट एन्सर आएन भने ओमिट कुन कुन गर्न सकिन्छ हैन कुन कुन होइन यसको फंक्शनहरु भनेर डिटरमाइन गर्न सक्यो भने एटलिस्ट दुईटा निकाल्न सक्यो भने नि 50% प्रोबेबिलिटी आउँछ है यो हुन सक्दैन भने आइडेन्टिफाई गर्यो भने नि
आउँछ है। अर्को हाम्रो छ व्हाट इज द पर्पस अफ कन्ट्रोल युनिट इन सिपियु। अनि कन्ट्रोल युनिटको काम के हुन्छ, सिपियुमा हाम्रो तीन चारवटा चिज हुन्छ भनेको थियो हामीले। एउटा कन्ट्रोल युनिट हुन्छ, अर्को एएलयु हुन्छ, अर्थमेटिक युनिट, लजिक युनिट, अर्को हाम्रो के रेजिस्टर हुन्छ। कन्ट्रोल युनिटले हाम्रो कम्प्लिट अपरेसनहरूलाई कन्ट्रोल गर्छ, टाइमिङ कन्ट्रोल सिग्नल जेनेरेट गरेर। एएलयुले अर्थमेटिक लजिकल अपरेसन गर्छ, रेजिस्टरले करेन्टली प्रोसेसिङ इन्स्ट्रक्सन अथवा डेटाहरूलाई स्टोर गर्छ। यहाँनिर टु पर्फर्म अर्थमेटिक लजिकल अपरेसन अन डाटा, यो एएलयु को काम हो। टु स्टोर एन्ड रिट्राइभ डाटा फ्रम मेमोरी, यो हाम्रो रेजिस्टरको काम हो। टु इन्टरप्रेट इन्स्ट्रक्सन एन्ड कन्ट्रोल द फ्लो अफ डेटा विदिन द सिपी, यो भनेको कन्ट्रोल युनिटको काम हो है। टु प्रिन्ट डेटा फ्रम मेमोरी, यो अनि हाम्रो कन्ट्रोल युनिटको काम हो। यसको के हुन्छ, टु इन्टरप्रेट इन्स्ट्रक्सन एन्ड कन्ट्रोल फ्लो अफ डेटा विदिन द सिपी, यो चाहिँ हाम्रो कन्ट्रोल युनिटको काम हो है। अर्को भन्छ यहाँ व्हाट इज द पर्पस अफ क्यास रिप्लेसमेन्ट पोलिसी। क्यास रिप्लेसमेन्ट कहाँनिर काम लाग्छ हाम्रो, मानौ मेरो क्यास 2 MB को छ, मेन मेमोरी 2 GB को छ भने क्यास त्यहाँबाट मेन मेमोरीबाट मलाई कुनै डाटा क्यासमा ल्याउनु पर्यो, क्यास फुल छ भने त्यो बेला हामीले के गर्छौँ, एक्जिस्टिङ क्यासमा भएको डाटालाई डिलिट गर्छौँ अथवा मेमोरीमा अपडेट गरिदिन्छौँ र त्यहाँबाट खाली गरेर जुन हामीले नयाँ मेमोरीबाट ल्याएको छौँ त्यहाँ डेटा क्यासमा त्यो डेटा हामीले स्टोर गर्छौँ। के हुन्छ यसको हेरौँ, टु डिटरमाइन विच डाटा टु स्टोर इन द क्यास भनेको यो डिटरमाइन गर्दैन, क्यास रिप्लेसमेन्ट पोलिसीको काम त्यो होइन। टु डिटरमाइन विच डेटा इभिक्ट फ्रम द क्यास वेन एसपिएस इज निडेड हो। यो चाहिँ हाम्रो अब एसपिएस छैन भने कसलाई आउट गर्ने भन्ने कुरा डिटरमाइन कसले गर्छ, क्यास रिप्लेसमेन्टले। टु डिटरमाइन हाउ मेनी लेभल अफ क्यास, यो नि होइन। टु डिटरमाइन विच डेटा स्टोर इन क्यास र्याम, यो नि हो। यसको काम के हो, टु डिटरमाइन विच डेटा इभेक्ट फ्रम द क्यास वेन द स्पेस इज निडेड भनेको क्यास हाम्रो फुल छ भने त्यहाँबाट कुन डेटालाई आउट गर्ने भन्ने काम कुन हाम्रो क्यास रिप्लेसमेन्ट एल्गोरिथमहरू पढेका थियौँ, एलआरयु होइन, लिस्ट रिसेन्टली युज, फर्स्ट इन फर्स्ट आउट, युजले डिटरमाइन गर्छ है। अर्को छ विच अफ द फलोइङ इज नट टाइप अफ ए डिएमए ट्रान्सफर मोड भनेको ब्रस्ट मोड हामीले पढेको थियौँ, साइकल स्टिलिङ मोड नि हामीले पढेको थियौँ होइन, इन्टरप्ट मोड नि हुन्छ भने अर्को हाम्रो यो इन्स्ट्रक्सन मोड चाहिँ हुँदैन। अरू सबै मोड हामीले यो दुईवटा मोड पढेकै छौँ। इन्टरप्ट ल्याएर डाटा ट्रान्सफर गर्यो भने त्यो नि हुन्छ, इन्टरप्ट मोड हुन्छ, अनि इन्स्ट्रक्सन मोड चाहिँ हुँदैन है। अर्को चाहिँ हाम्रो इन्स्ट्रक्सन सेट रेफर्स टु अ रुल्स फर राइटिङ कोड इन स्पेसिफिक प्रोग्रामिङ ल्याङ्ग्वेज, यो रुलहरू डिटरमाइन गर्दैन। इन्स्ट्रक्सन्स द्याट प्रोसेसर क्यान एक्जिक्युट हो, यो चाहिँ हो हाम्रो इनपुट आउटपुट अपरेसन द्याट प्रोसेसर क्यान पर्फर्म, प्रिन्टिङ कमान्ड नि होइन। सेट अफ इन्स्ट्रक्सनलाई हाम्रो जुन इन्स्ट्रक्सन द्याट प्रोसेस क्यान एक्जिक्युट हुन्छ, मल्टिपल इन्स्ट्रक्सन, त्यसलाई हामी के भन्छौँ, इन्स्ट्रक्सन सेट भन्छौँ है। अर्को हाम्रो रियल टाइम कर्नल छ, यसको अप्सनहरू हेरौँ त कोड कम्पोनेन्ट अफ ए रियल टाइम अपरेटिङ सिस्टम, कर्नल जहिले नि के हुन्छ, कोड कम्पोनेन्ट हुन्छ, यो हुनसक्छ। अर्को द युजर इन्टरफेस अफ रियल टाइम अपरेटिङ सिस्टम, यो होइन। द हार्डवेयर कम्पोनेन्ट अफ ए रियल टाइम अपरेटिङ सिस्टम, यो नि होइन। द कोड कम्पोनेन्ट अफ ए रियल टाइम पोइन्टर सिस्टम, यो नि होइन। यसको एन्सर के हुन्छ हाम्रो, द कोड कम्पोनेन्ट अफ रियल टाइम अपरेटिङ सिस्टम। अर्को छ वाट इज द सिग्नल इन भिएसडिएल भनेको सिग्नल के हुन्छ हाम्रो, एउटा डेटा फ्लो गर्नको लागि जुन मिडियम युज गरेको हुन्छ त्यो हो। अ भ्यारिएबल युज टु स्टोर भ्यालु इन अ डिजिटल सर्किट, भ्यारिएबललाई हामी टेम्पोररी डेटाहरू युज गर्नको स्टोर गर्न युज गर्छौँ भने त्यो सिग्नल होइन। अ फिजिकल वायर युज टु ट्रान्समिट डेटा इन डिजिटल सर्किट हो, यो हुनसक्छ। अ फङ्सन युज टु पर्फर्म स्पेसिफिक टास्क इन भिएसडिएल, यो होइन।
फाइल युज टु स्टोर स्पेसिफिक टास्क त्यो नि अनि हाम्रो के हुन्छ फिजिकल वायर युज टु ट्रान्समिट डेटा इन डिजिटल सर्किट हाम्रो यहाँनिर 2-3 वटा हुन्छ डेटा नि भेरी यसमा एउटा सिग्नल हो जुन हामीले डेटा फ्लोको लागि गर्छौँ सिग्नल इन्टरकनेक्सन अफ सर्किट और सिम्पली दे एक्ट एज अ वायर अर्को भेरिएबल हुन्छ जसले लोकल इन्फर्मेसन रिप्रेजेन्ट गर्छ अर्को कन्स्ट्यान्ट हुन्छ जसले डिफल्ट भ्यालु स्टोर गर्छ है 3वटा चाहिँ आउन सक्छ अर्को चाहिँ हाम्रो व्हिच अफ द फलोइङ इज एक्जाम्पल अफ द फिजिकल लेयर प्रोटोकल यसमा हाम्रो इथरनेट हुन सक्छ इथरनेट हुन्छ टिसिपी हाम्रो ट्रान्सपोर्ट लेयरको प्रोटोकल हो एचटिटिपी हाम्रो एप्लिकेसन लेयरको प्रोटोकल हो आइएसपी हाम्रो कुनै प्रोटोकल होइन इन्टरनेट सर्भिस हो अनि यसमा हाम्रो के हुन्छ इथरनेट प्रोटोकल हुन्छ यसको हामी प्रोटोकल सुइट हेरेका थियौँ एकचोटि जस्तै यहाँनिर हेऱ्यो भने एप्लिकेसन लेयरको प्रोटोकलहरू के हुन्छ हाम्रो टेलनेट एफटिपी एसएमटिपी टिएनएस डिप एसएनएमपी सब के हो हाम्रो एप्लिकेसन लेयरको प्रोटोकल हो टिसिपी युडिपी कुनको हो ट्रान्सपोर्ट लेयरको हो आइपी आइजिएमपी आइसिएमपी एआरपी कसको हो नेटवर्क लेयरको हो अनि डेटा लिङ्क र फिजिकल लेयरमा हाम्रो इथरनेट टोकन लिङ्क फ्रेम रिले एटिएम यसमध्ये इथरनेटलाई हामी फिजिकल लेयरको प्रोटोकल भन्छौँ टोकन रिङ फ्रेम रिले एटिएमलाई चाहिँ डेटा लिङ्कको प्रोटोकल भन्छौँ है केही क्वेसनहरू छ भने केही भन है तिमीहरू अर्को हाम्रो द पिपिपी लेयर भनेर भनेको छ द पिपिपी लेयर अफ पोइन्ट टु पोइन्ट लेयर ओएसमा कुन लेयरमा अपरेट गर्छ यो हाम्रो डेटा लिङ्क लेयरको प्रोटोकल हो यसले के काम गर्छ भने पोइन्ट टु पोइन्ट प्रोटोकल हो कम्युनिकेसन बिट्विन द प्रोटोकल डाटा लिङ्क लेयरमा हाम्रो जुन मल्टी प्रोटोकल डेटा बिट्विन टु डाइरेक्टली कनेक्टेड पोइन्ट टु पोइन्ट कम्प्युटरमा हामीले कनेक्सन गर्नु पर्यो भने पिपिपी प्रोटोकल युज गर्छौँ बाइट ओरिएन्टेड प्रोटोकल हो हेभी लोड्स ट्राफिक हाई स्पिडमा युज गर्छौँ आरएफसिएसको 1661 आरएफसीमा काम गर्छ यसले यो चाहिँ हाम्रो डेटा लिङ्क लेयरको प्रोटोकल हो है त्यस्तै अर्को चाहिँ हाम्रो व्हिच अफ द फलोइङ इज टाइप अफ राउटिङ एल्गोरिथम युज इन नेटवर्क लेयर नेटवर्क लेयरमा हाम्रो राउटिङ व्हिच अफ द फलोइङ इज टाइप अफ राउटिङ एल्गोरिथम युज इन नेटवर्क लेयर भनेको यसमा हाम्रो लिङ्क स्टेट नि पढाएको थियौँ डिस्टेन्स भेक्टर नि पढाएको थियौँ पाथ भेक्टर नि छ अनि यसको के हुन्छ अल अफ द एबभ हुन्छ है लिङ्क स्टेट राउटिङले के गर्छ नेबरहुडमा डाइरेक्टली कनेक्टेड जुन नोड हुन्छ कुनै राउटरले लिङ्कमा हामीले लिङ्क स्टेट राउटिङ एल्गोरिथम युज गरेका छौँ भने त्यसले के गर्छ आफूसँग डाइरेक्टली कनेक्टेड जति नोड जुन नोडहरू छ त्यसको सबै इन्फर्मेसन के गर्छ अरू सबैलाई पठाउँछ त्यस्तै डिस्टेन्स भेक्टर राउटिङ युज गर्यो भने डिस्टेन्स त्यसले क्यालकुलेट गरेर नेबरहरू टु नेबर अपडेट गर्छ यो चाहिँ पिरियोडिकली यसले के गर्छ चेन्ज भएपछि मात्रै ट्रिगर गर्छ यसले के गरिराखेको हुन्छ पिरियोडिकली अपडेट गरिराखेको हुन्छ अर्को हाम्रो पाथ भेक्टर बिजिपीहरूमा युज गर्छौँ बोर्डर गेटवे प्रोटोकलहरूमा राउटिङ लुपहरूलाई हटाउनको लागि हामीले यो युज गर्छौँ पाथ भेक्टर अनि पछि हाम्रो यहाँ दिएको अप्सनहरू पाथ भेक्टर तिमीहरूले नपढे नि लिङ्क स्टेट र डिस्टेन्स भेक्टर हामीले राउटिङ एल्गोरिथममा जहिले पढ्छौँ दुईवटा आएपछि हाम्रो के हुन्छ अल अफ द एबभ हुन्छ पाथ भेक्टर नि हाम्रो बोर्डर गेटवे प्रोटोकलमा युज गर्छौँ अर्को चाहिँ हाम्रो व्हिच प्रोटोकल इज रेस्पोन्सिबल फर इरर डिटेक्सन एन्ड करेक्सन एट द ट्रान्सपोर्ट लेयर भनेपछि पहिला ट्रान्सपोर्ट लेयरको प्रोटोकल हेर्नु पर्यो यसमध्ये ट्रान्सपोर्ट लेयरको प्रोटोकल कुन हो हाम्रो ल भन त कोही एकजना जितेन्द्र सिंह भन त 28 नम्बरमा हाम्रो ट्रान्सपोर्ट लेयरमा युज हुने प्रोटोकल कुन हो बी मात्रै हो र ट्रान्सपोर्ट लेयरमा युज हुने प्रोटोकल यो दुईटै हो है ए र बी दुईटै हो यसमा क्वेसनमा के भनेको छ रेस्पोन्सिबल फर इरर डिटेक्सन भने अब पहिला हामीले ट्रान्सपोर्ट लेयरको प्रोटोकल कुन कुन हो टिसिपी र युडिपी
टिसिपीले के काम गर्छ भने टिसिपी के हो हाम्रो कनेक्सन ओरिएन्टेड हुन्छ, रिलायबल कनेक्सन प्रोभाइड गर्छ कनेक्सन ओरिएन्टेड भएपछि। र टिसिपीले के गर्छ जहिले नि इरर डिटेक्सन र कन्ट्रोल मेकानिजम युज गर्छ है। भने इरर डिटेक्सन र करेक्सन मेकानिजम कसले युज गर्छ टिसिपीले। भने अर्को युडिपीले के काम गर्छ भने युडिपीले जहाँ हाम्रो स्पिड म्याटर गर्छ, फास्ट रियल टाइम डेटा चाहियो त्यहाँनिर हामीले युडिपी युज गर्छौँ। युडिपीमा हाम्रो के हुन्छ यस्तै रिलायबिलिटी मेन्टेन गर्दैन, इरर कन्ट्रोल फ्लो कन्ट्रोलहरू के हुन्छ यसको अप्सनल हुन्छ। टिसिपीले हो है, यो दुईटै टिसिपी र युडिपी दुईटै ट्रान्सपोर्ट लेयरको प्रोटोकल हो। त्यसमध्ये इरर डिटेक्सन र कन्ट्रोल मेकानिजम कसको हो टिसिपीको। युडिपीमा फ्लो कन्ट्रोल इरर कन्ट्रोलहरू के हुन्छ अप्सनल हुन्छ है, सिक्वेन्सिङ नम्बरहरू अप्सनल हुन्छ। टिसिपी जहाँ हामीलाई स्पिड होइन कि रिलायबिलिटी म्याटर गर्छ त्यहाँनिर टिसिपी युज गर्छौँ, जहाँनिर स्पिड म्याटर गर्छ त्यहाँनिर युडिपी युज गर्छौँ है। अर्को आइसिएमपी प्रोटोकल छ। आइसिएमपीले के गर्छ हाम्रो नेटवर्कको स्टेटसहरूलाई पिङ गरिराखेको हुन्छ होइन, डाउन छ कि छैन भने नेटवर्क डायग्नोसिस गर्नको लागि युज गर्छौँ हामीले आइसिएमपी। नेटवर्कमा हाम्रो होस्टहरू अलाइभ छ कि छैन। अनि एआरपीले के गर्छ एआरपीले हाम्रो फिजिकल लेयरदेखि म्याक एड्रेसमा चेन्ज गर्ने काम गर्छ, सरी आइपी लोजिकल एड्रेसबाट फिजिकल लेयरमा। अनि यो दुईटा हो टिसिपी र युडिपी दुईटा ट्रान्सपोर्ट लेयरको प्रोटोकल हो। एयर डिटेक्सन र कन्ट्रोल मेकानिजमको लागि को रेस्पोन्सिबल हुन्छ भने टिसिपी रेस्पोन्सिबल हुन्छ है। अर्को विच एप्लिकेसन लेयर प्रोटोकल युज फर सेन्डिङ एन्ड रिसिभिङ। होइन पहिला एप्लिकेसन लेयरको प्रोटोकल कुन कुन हो, चारवटै एप्लिकेसन लेयरको प्रोटोकल हो। त्यसमध्ये हाम्रो इमेलको लागि कुन प्रोटोकलले काम गर्छ भने पहिला हेरौँ एचटिटिपीले के गर्छ हाम्रो वेबसाइटहरूको लागि हामीले सर्भरबाट ब्राउज गर्नु पर्यो भने वेबसाइटहरू डिस्प्ले गराउने काम रेन्डर गरेर डिस्प्ले गराउने काम एचटिटिपीको हो। एफटिपीले के गर्छ फाइल ट्रान्सफर गर्ने काम गर्छ, सर्भरमा फाइल अपलोड गर्नु पर्यो डाउनलोड गर्नु पर्यो भने हाम्रो एफटिपी कनेक्सन गर्छ। अर्को एसएमटिपी हो। एसएमटिपीले के गर्छ मेलहरू सेन्ड गर्ने काम गर्छ। पप3ले के गर्छ भने हाम्रो मेल आइसकेका हुन्छ सर्भरबाट त्यहाँबाट क्युरिज गर्छ र नयाँ मेलहरू जति आएको हुन्छ सबैलाई के गर्छ मेल सर्भरले ट्रान्सफर गरिदिन्छ। भने यसको लागि रेस्पोन्सिबल कुन हुन्छ एसएमटिपी हुन्छ। एसएमटिपी दुईतिरै युज हुन्छ, सेन्डर र रिसिभर साइडमा दुईतिरै युज हुन्छ। त्यही भएर सेन्डिङ एन्ड रिसिभिङ इमेलको लागि हाम्रो कुन प्रोटोकल रेस्पोन्सिबल हो भने एसएमटिपी है। अर्को हाम्रो छ विच अफ द फलोइङ इज नट अ कमन टाइप अफ फायरवाल। प्याकेट फिल्टरिङ फायरवाल हामी जहाँ जुनसुकै बेला नि युज गर्छौँ। यसले के गर्छ प्याकेट बेसिसमा हाम्रो एनालाइज गर्छ, उतापट्टि प्याकेट बेसिसमा हाम्रो एनालाइज गर्छ, हेड चेक गर्छ प्याकेटहरूलाई, त्यो बेसिसमा ब्लक गर्ने कि एलाउ गर्ने कि के गर्ने भन्ने डिटरमाइन गर्छ। अर्को स्टेटफुल इन्सपेक्सन यो नि हामीले युज गर्छौँ। अर्को प्रक्सी फायरवालहरू हुन्छ, यो नि हाम्रो ठुल्ठुलो एप्लिकेसनहरूमा सेक्युरिटी पर्पजको लागि प्रक्सी फायरवाल युज गर्छौँ। अनि इन्क्रिप्सन फायरवाल चाहिँ हामीले युज गर्दैनौँ है। यो फायरवाल चाहिँ हाम्रो छैन भने यसको अप्सन के हुन्छ हाम्रो इन्क्रिप्सन फायरवाल हुन्छ। यहाँनिर मैले सबै टाइपको फायरवालहरूको राखिदिएको हुन्छु, लगभग सबैमा डिफिनेसनहरू छ होइन। यहाँनिर नि एचटिटिपीको काम के हो, एफटिपीको काम के हो, एसएमटिपीको काम के हो, पपको काम के हो, कुन फायरवालको के काम हो, प्याकेट फिल्टरिङको काम के हो, यसले के बेसिसमा गर्छ भने आइपी एड्रेस पोर्ट नम्बर प्रोटोकल बेसिसमा गर्छ। स्टेटफुल इन्सपेक्सनले के गर्छ प्याकेट एनालाइज गर्छ त्यहाँबाट ब्लक गर्छ। यो लेयर 3 र लेयर 4मा हामीले युज गर्छौँ। त्यस्तै फायरवाल प्रक्सी फायरवाल हाम्रो क्यास लगहरू मेन्टेन गरेर सिस्टमको आइपी एड्रेस चेन्ज गरिदिन्छ, अर्को आइपीबाट मेसेज कनेक्सन गराउँछ, सेक्युरिटी प्रोभाइड गर्छ। भने हाम्रो इन्क्रिप्सन फायरवाल चाहिँ युज हुँदैन है। त्यस्तै हाम्रो अर्को क्वेसन छ यहाँ वाट आर द बेसिक लिमिटेसन अफ फाइनाइट स्टेट मेसिन। इट क्यान नट रिमेम्बर ग्रामर फर अ ल्याङ्ग्वेज, यो छ होइन। इट क्यान नट रिमेम्बर आर्बिटरली लार्ज एमाउन्ट अफ इन्फर्मेसन हो, यसले यसमा स्टोरेज हुँदैन, लार्ज एमाउन्ट अफ इन्फर्मेसन यसले स्टोर गर्न सक्दैन। इट क्यान नट
रिमेम्बर ल्याङ्ग्वेज जेनेरेटेड, इट क्यान नट रिमेम्बर स्टेट ट्रान्जिसन भने यसको के हुन्छ हाम्रो, इट क्यान नट रिमेम्बर आर्बिट्ररी लार्ज अमाउन्ट अफ इन्फर्मेसन। त्यस्तै अर्को हेऱ्यो भने हाम्रो विच अफ द फलोइङ मेसिन इज स्पेसिफिक युज फर कन्टेक्स्ट फ्री ग्रामर। फाइनाइट स्टेट एफएसएम हामी युज गर्दैनौँ। कन्टेक्स्ट फ्रीको लागि पुश डाउन अटोमेटा हामीले युज गर्छौँ। लिनियर बााउन्डेड युज गर्दैनौँ, ट्युरिङ मेसिन युज गर्दैनौँ। यसको हाम्रो पुश डाउन अटोमेटा हुन्छ। फाइनाइट स्टेट मेसिनले के गर्छ, हेज अ लिमिटेड नम्बर अफ स्टेट एन्ड इट क्यान ओन्ली रिमेम्बर फाइनाइट अमाउन्ट अफ इन्फर्मेसन। एसएम सुटेबल फर वेल डिफाइन्ड लिमिटेड स्टेट ट्रान्जिसनको लागि मात्रै हामीले फाइनाइट स्टेट मेसिनलाई युज गर्छौँ। त्यस्तै हाम्रो कन्टेक्स्ट फ्री ग्रामरको लागि पुश डाउन अटोमेटा युज गर्छौँ। कन्टेक्स्ट फ्री हाम्रो फाइनाइट स्टेट मेसिनको एडिसनल एउटा स्ट्याक युज गर्छ, त्यहाँबाट हामीले पुश डाउन अटोमेटा युज गर्छौँ है। ट्युरिङ मेसिन इज मोर पावरफुल देन एफएसएम बिकज इट हेज द क्यापेबिलिटी टु रिमेम्बर। अब ट्युरिङ मेसिनको किन एफएसएम भन्दा पावर बढी छ भने इट हेज द क्यापेबिलिटी टु रिमेम्बर आर्बिट्ररी लङ सिक्वेन्स अफ इनपुट सिम्बल। यसमा के हुन्छ, हामीले लङ नम्बर अफ टेप हुन्छ दुईतिरै, त्यो टेपबाट हामीले दुईतिरैबाट के गर्छौँ, डेटा स्टोर गर्न सक्छौँ है। अर्को विच अफ के छ, तिमीहरूको केही क्वेसनहरू छ, क्युरिजहरू छ भने भन है, सोध। ल भन त, अब 34को कुन हुन्छ? विच अफ दिस क्लस्टरिङ टेक्निक परमिट्स द कन्भिनियन्ट ग्राफिकल डिस्प्ले। यो क्लस्टरिङ टेक्निकमा अरू नि युज हुन्छ होइन, तर सबभन्दा बढी युज हुने हाम्रो हाइरार्कियल क्लस्टरिङ हुन्छ है। यहाँ दिएको मध्ये हाम्रो सबभन्दा बढी आउने चाहिँ हाइरार्कियल हुन्छ। त्यस्तै अर्को छ हाम्रो स्ट्रेट लाइन सेगमेन्ट इज ट्रान्सलेटेड बाई अप्लाइङ द ट्रान्सफर्मेसन इक्वेसन। भनेको ट्रान्सलेसनको लागि हामीले के गर्नु पर्यो, एउटा पी रेस्ट छ भने त्यसलाई ट्रान्सलेट गर्नु पर्यो भने पी ड्यास इक्वल टु के हुन्छ, पी प्लस टी हुन्छ। अनि ट्रान्सलेसनको लागि हामीले यो युज गर्छौँ, पी ड्यास इक्वल टु पी प्लस टी। अर्को चाहिँ कम्पोजिट ट्रान्सफर्मेसन भनिरहेको छ है। वाट डज कम्पोजिट ट्रान्सफर्मेसन मिन्स भनेको सिक्वेन्समा हामीले के गर्छौँ, मल्टिपल ट्रान्सफर्मेसन जस्तै स्केलिङ, रोटेसन, सेयरिङ होइन, सिक्वेन्सली गर्छौँ है। ट्रान्सफर्मेसन द्याट क्यान बी डन इन सिक्वेन्स, क्यान नट बी डन इन सिक्वेन्स यो हुँदैन। साइमल्टेनियसली नि हुँदैन, क्यान नट बी डन साइमल्टेनियसली होइन भने ट्रान्सफर्मेसन द्याट क्यान बी डन इन सिक्वेन्स हो। के छ, तिमीहरूको क्युरिजहरू छ भने सोध है। तर मैले भनिरहेको छु होइन, त्यो भने केही नबुझेको भने सोध्नु पर्यो है। यहाँ मैले एन्सर नि सबैको डिटेलमा राखिदिएको छु, किन त्यो हुन्छ, त्यो अरू एमसिक्यूहरूको नि त्यो भनेको के हो भनेर नि राखिदिएको छु होइन। त्यस्तै अर्को छ हाम्रो लेभल वेयर मोडल बिकम्स कम्पेटेबल एन्ड एक्जिक्युटेबल कोड। एब्स्ट्राक्ट लेभलमा हुँदैन, एप्लिकेसन लेभलमा नि हुँदैन, इम्प्लिटेसन लेभलमा के हुन्छ, मोडल बिकम्स कम्पेटेबल एन्ड एक्जिक्युटेबल कोड। अनि यसको के हुन्छ, हाम्रो इम्प्लिमेन्टेसन लेभल हुन्छ है। 38को भन त ल, सिम्पल छ यो, डाटा स्ट्रक्चरमा नि पढ्यो होला, डाटाबेसमा नि पढ्यो होला। ल अबिम भन त, अबिम 38 नम्बरको भन त के हुन्छ। बी। ल भन त अरू नि। मलाई भन्नु भएन सर, के मोडियम? तिमी डी भन्यो होइन, बी बी ए डी भन्यो, डी के हुन्छ है। मोडियम? यसमा के हुन्छ, हाम्रो ह्याज फङ्सन युज गर्नु पर्यो भने मोडुलो डिभिजन गर्छौँ, के मोड एन हुन्छ है।
ल अर्को 39 भन त अभिमन्यु। 39 इजी छ हाम्रो, सबभन्दा सजिलो यही होला। अप्सन बी सर। बी हुन्छ है। अरू हामीले रिडन्डेन्सी युज गर्न, रिमुभ गर्नको, रिड्युस गर्न अथवा रिमुभ गर्न के युज गर्छौँ? कम्प्लिट रिमुभ त कहीँ हुँदैन, तर रिड्युस गर्नको टेक्निक पनि युज गर्छौँ, नर्मलाइजेसन युज गर्छौँ होइन। अनि यसको के हुन्छ हाम्रो? नर्मल हुन्छ। इट इज एडभाइजेबल टु स्टोर बिफोर अप्लाइङ द एक्चुअल ट्रान्जेक्सन टु द डेटाबेस। अर्को भन त, एलिनाले भन त ल 14 को रेकर्ड रेकर्ड गर्नु पर्यो। र अर्कोले भन त, डेटा रोहिणी। प्रेम, सुनिल, कोही भन त के हुन्छ 40 को? डेटा होला सर, डेटा हुनुपर्ने हो। डेटा त स्टोरै हुन्छ नि होइन। डेटाबेसको काम के हो भन त? डेटालाई इफिसियन्ट वेमा स्टोर गर्ने होइन। डेटाबेसमा त डेटा अलरेडी स्टोर हुन्छ, त्यो किन स्टोर गर्नु पर्यो? तिमी ब्याङ्कबाट ट्रान्जेक्सन गर्यो भने होइन, तिम्रो पैसा त ब्याङ्कमा स्टोरै थियो नि त होइन। के स्टोर गर्नु पर्यो? ट्रान्जेक्सन गर्ने टाइममा हामीले लग स्टोर गर्नुपर्छ नि त। तिमीले पैसा झिक्यो, ल मैले झिका छैन भनिदियो भने ट्रान्जेक्सन गर्नुभन्दा अगाडि जहिले हामीले के गर्नुपर्छ? लग स्टोर गर्नुपर्छ। सिम्पली हामीले एटिएममा गयौँ होइन, पैसा झिक्यो, अनि तिमीले अफिसमा ब्याङ्कमा गएर कम्प्लेन गर्यौ मैले पैसा झिकेन भने त्यसले के गर्छ? तिम्रो लग देखाउँछ, त्यहाँ एटिएमको सिसी फुटेज देखाउँछ होइन, त्यहाँ गएर झिक्या छ भनेर। अनि हामीले ट्रान्जेक्सन गर्नुभन्दा अगाडि लग स्टोर गर्नुपर्छ। डेटाबेसमा त डेटा स्टोरै हुन्छ नि, त्यसको कामै त्यही हो। ल 41 को भन त, अपरेटिङ सिस्टमको हो। टु इन्फोर्स two functions are provided to enter critical section where each function takes the argument the name of the resource that is subject to the computation। एउटा अपरेटिङ सिस्टममा क्रिटिकल सेक्सन प्रब्लम पढाएको थियो होइन। क्रिटिकल सेक्सन प्रब्लममा के हुन्थ्यो? दुईटा फङ्सन अथवा दुईटा अपरेसन एट अ टाइम हामीले एउटा क्रिटिकल सेक्सनमा एकैचोटि पठाएर अपडेट गर्न मिल्दैन होइन। त्यसको लागि कुन टेक्निक थियो हाम्रो? के भन्थ्यौँ त्यसलाई? कोही भन त 41। म्युचुअल एक्सक्लुजन हो, म्युचुअल एक्सक्लुजन हो है। म्युचुअल एक्सक्लुजनले के भन्छ? हामीले सेम टाइममा दुईटा प्रोसेसले एउटै रिसोर्सलाई एक्सेस गर्न मिल्दैन है। यो अथवा हामीले क्रिटिकल सेक्सनमा गयो भने नि एउटा के हुन्छ त्यहाँनिर, एउटा फङ्सन अथवा एउटा प्रोसेस गयो भने त्यसले क्रिटिकल सेक्सनको अगाडि के गरिदिन्छ? लक लगाइदिन्छ। अनि मात्रै क्रिटिकल सेक्सनमा छिर्छ, त्यो आउट भएपछि मात्रै के हुन्छ? त्यो लक खुल्छ है। यो सिम्पल अब क्वेसनबाटै छ यसको एन्सर। इफ यु वान्टेड टु रिक्वायर that a user enter an administrator password to perform administrative task, what type of user account you should create for the user? यसमा हाम्रो एडमिनिस्ट्रेटर युजर एकाउन्ट एउटा हुन्छ, स्ट्यान्डर्ड युजर एकाउन्ट हुँदैन, पावर युजर एकाउन्ट नै हुँदैन, अथेन्टिकेटेड युजर एडमिन युजर एकाउन्ट भयो भने हामीले युज गर्न पाउँछौँ, अरूमा पाउँदैन। अर्को हाम्रो यो सफ्टवेयर इन्जिनियरिङको हो। The process to gather software requirement from client, gather the software requirement from the client, analyze and document is known as, के भन्छ त्यसलाई? फिजिबिलिटी स्टडी। के हो फिजिबिलिटी स्टडी भनेको? रिक्वायरमेन्ट ग्यादरिङ, रिक्वायरमेन्ट इन्जिनियरिङ र एसआरएस। कुन हुन्छ यसमा? रिक्वायरमेन्ट इन्जिनियरिङ हो, रिक्वायरमेन्ट इन्जिनियरिङ हुन्छ है। फिजिबिलिटी भनेको के हो? त्यो फङ्सनले कुनै प्रोडक्ट बनाउन लाग्यो भने त्यसको मार्केट कतिको छ होइन, कति युज गर्छ त्यहाँको मान्छे,
भने त्यो चाहिँ हामी फिजिबिलिटीमा हेर्छौँ। रिक्वायरमेन्ट ग्यादरिङ भनेको जस्ट हामीले इन्फर्मेसन कलेक्ट गर्छौँ, तर यहाँ भनेको सफ्टवेयर रिक्वायरमेन्ट फ्रम क्लाइन्ट एनालाइज डकुमेन्ट यो सबै गर्ने काम कसको हुन्छ, रिक्वायरमेन्ट इन्जिनियरिङको हुन्छ है। र तिम्रो कम्प्लिट अब सफ्टवेयर बनाउने बेसिस कुन हो भने सफ्टवेयर रिक्वायरमेन्ट स्पेसिफिकेसन एसआरएस डकुमेन्ट बेसिसमा हामीले सफ्टवेयर बनाउँछौँ। वाट इज रेफरेन्स आर्किटेक्चर? इट इज अ रेफरेन्स मोडल म्याप्ड अन टु सफ्टवेयर कम्पोनेन्ट हुनसक्छ यो। इट इज प्रोभाइडेड डेटा फ्लो विथ कम्पोनेन्ट provides data flow with pieces होइन। इट इज अ रेफरेन्स मोडल म्याप्ड अन टु सफ्टवेयर कम्पोनेन्ट एन्ड डेटा फ्लो विथ कमेन्ट्स भनेको कम्प्लिट एन्सर हो। इट इज अ रेफरेन्स मोडल म्याप्ड onto the software component and data flow component comments। अर्को छ हाम्रो which of the following testing is called as acceptance testing? बेटा टेस्टिङ बेटा टेस्टिङ हो। कुन हुन्छ? व्हाइट बक्स, ग्रे बक्स, अल्फा, बेटा? बेटा टेस्टिङ जस्तो लाग्छ, किनभने अब बेटा टेस्टिङ भने चाहिँ लास्टमा चाहिँ युजरले अथवा कस्टमरले हेर्ने भएर यो बेटा भन्दा नि टेस्टिङ भनेको कस्टमरले हेर्छ नि त होइन। अनि यो एक्सेप्टेन्स टेस्टिङ भइसक्यो त, कस्टमर भन्दा जानुभन्दा अगाडि हुनु पर्यो नि त एक्सेप्टेन्स टेस्टिङ। अनि इन्भाइरोमेन्ट प्रोडक्सन इन्भाइरोमेन्टमा होइन, प्रोडक्सन इन्भाइरोमेन्टमा त्यहाँको मेन पावरले जुन युज गर्छ त्यो टेस्टिङ हो नि त एक्सेप्टेन्स टेस्टिङ। अल्फा टेस्टिङ हो है यो। बेटा टेस्टिङ त हामीले रिलिज गरेर कस्टमरलाई चलाउन दिन्छौँ नि त टेस्ट गर्न होइन, त्यहाँबाट तिनीहरूले फिडब्याक प्रोभाइड गर्छ। त्यही हो नि होइन, सफ्टवेयर इन्जिनियरिङ पढायो होला तिमीहरू भर्खरैले। अल्फा टेस्टिङले हाम्रो यो भन्छौँ एक्सेप्टेन्स टेस्टिङ। व्हाइट बक्स टेस्टिङ, क्लियर बक्स टेस्टिङ भन्छ, यो चाहिँ होइन टेस्टर। तिमीले जुन बेटा टेस्टिङ भन्यो, बेटा टेस्टिङले के गर्छ, रियल युजरलाई दिन्छ प्रोडक्सन इन्भाइरोमेन्ट बगहरू इस्यु गर्नको लागि। तर हामीले अल्फा टेस्टिङमा के हुन्छ भने त्यहीँको डेभलपमेन्ट टिमले इन्टरनली त्यसलाई के गर्छ, टेस्ट गर्छ, अनि मात्रै मार्केटमा लग्ने कुरा गर्छ है। एकचोटि तिमीहरू नि कन्फर्म गर्नु है, अल्फा टेस्टिङ हो जस्तो लाग्छ मलाई। बेटा टेस्टिङ इन्डिभिजुअलमै क्लाइन्टलाई नै कस्टमरलाई नै हामी दिएर टेस्ट गराउँछौँ। अल्फा टेस्टिङ के हो हाम्रो, त्यहीँको इन्टरनल स्टाफहरूले चेक गर्छ है। व्हाइट बक्स टेस्टिङमा के गर्छ फेरि स्ट्रक्चरल टेस्टिङ हुन्छ। इन्डिभिजुअल नलेज जस्तै फुल प्रोग्रामिङ नलेज हुन्छ त्यति मात्रै त्यो टेस्ट गर्छ। इन्डिभिजुअल कम्पोनेन्टहरूले काम गरेको छ कि छैन भनेर टेस्ट गर्छ। त्यो प्रडक्ट एक्सेप्ट गर्ने त्यो आफ्नो स्पेसिफिकेसन अनुसार छ छैन, त्यो प्रडक्ट चाहिँ अब लास्टमा युजरले अथवा कस्टमरले हेर्नुपर्ने हो। अनि त्यसलाई चाहिँ एक्सेप्टेन्स टेस्टिङको भनेको हिसाबमा त बेटा टेस्टिङ हुनुपर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ। अल्फा कस्टमरलाई टेस्टिङ पनि हो, अल्फा टेस्टिङ पनि नहुने चाहिँ होइन, किन भन्दा अल्फा टेस्टिङमा पनि फर्स्टमा चाहिँ डेभलपरहरूले सबै प्रडक्टहरू बनिसकेपछि डेभलपरले हेर्ने हो। तर यस्तो हुन्छ, अब कस्टमरलाई नदिएर होइन, कुन बेला हामीले मार्केट बेटा टेस्टिङ गर्न त हामीले बेटा भर्जन रिलिज गर्नु पर्यो नि त होइन, मार्केटमै ल्याउनु पर्यो। हुन चाहिँ दुइटै नै भन्न चाहिँ मिल्छ होइन, किनभने म यसमा नि अलिअलि उ गरेर आएको हो, प्रोजेक्ट म्यानेजमेन्टतिरै लागिरहेको छु म। अनि त्यसमा नि दुइटैलाई भन्न चाहिँ मिल्छ यो। तर पनि अब एक्सेप्टेन्स टेस्टिङ भनेपछि अब कस्टमरको पर्सपेक्टिभबाट हेर्ने भने चाहिँ बेटा टेस्टिङ हो। कस्टमर, किनभने कस्टमरको कस्टमर पर्सपेक्टिभबाट पर्सपेक्टिभबाट हेऱ्यो भने हामीले सफ्टवेयर इन्जिनियरिङ पढ्दा तिमी त डेभलपरबाट हेर्छौ नि त। अनि अर्को के हो भने कस्टमरलाई दिनभन्दा अगाडि अब त्यो मार्केटमा ल्याउन बेटा टेस्टिङ भनेको मार्केटमा आइसकेपछि मात्रै हुने हो नि त। किनभने क्लाइन्ट युजरहरूले युज गर्छ होइन। मैले कति ठाउँमा हेरेँ नर्मली एक्सेप्टेन्स टेस्टिङलाई अल्फामै देखेँ मैले। एकचोटि कन्फर्म गर, मेरो हिसाबले चाहिँ अल्फा टेस्टिङ हो होइन, तिमीहरू नि एकचोटि कन्फर्म गर। अब क्लाइन्ट इन्डबाट हेऱ्यो भने अब त्यसले टेस्ट गर्ने भनेको बेटा टेस्टिङ हो होइन। तर हामीले डेभलपमेन्ट साइडबाट हेऱ्यो भने
किनभने अब तिमीले प्रोडक्ट डेभलप गर्छौ, सफ्टवेयर इन्जिनियरिङ गर्छौ, त्यहाँनिर प्रोडक्टलाई नै हेर्ने हो। हाम्रो इन्टरनली सबै ठिक छ भने मात्रै मार्केटमा रिलिज गर्ने हो। मार्केटमा रिलिज गर्ने बेला हामीले बेटा भर्जन रिलिज गर्छौँ, त्यो चाहिँ कस्टमरले फिडब्याक दिएपछि फाइनल प्रोडक्ट रिलिज गर्छौँ होइन। अर्को हेरौँ, व्हाट इज द पर्पस अफ रिप्रेजेन्टिङ सिस्टम बिहेभियर इन ओएडी? टु डकुमेन्ट सिस्टम आर्किटेक्चर कम्पोनेन्ट्स, टु आइडेन्टिफाई पोटेन्सियल रिस्क, to understand model dynamic aspects of the system, to create user interface and interaction. के हो यसको? के हो यसको? जी अडियन्स साइडबाट त बेटा टेस्टिङ भन्ने हो। यसको के हो? व्हाट इज द पर्पस अफ रिप्रेजेन्टिङ सिस्टम बिहेभियर इन ओएडी? टु डकुमेन्ट सिस्टम आर्किटेक्चर कम्पोनेन्ट, टु आइडेन्टिफाई पोटेन्सियल रिस्क टैलेन्ट, टु अन्डरस्ट्यान्ड एन्ड मोडल द डाइनामिक आस्पेक्ट्स अफ द मोडल। ओएडीमा हाम्रो यो टु अन्डरस्ट्यान्ड द मोडल डाइनामिक आस्पेक्ट्स अफ द सिस्टम हो। अर्को, इन अब्जेक्ट ओरिएन्टेड डिजाइन व्हाट डज द भिजिबिलिटी रेफर्स टु? द फिजिकल appearance of an object, the accessibility of class members from other parts of the program, the process of creating instances of the class, the relationship between in a system. कुन हो यसको? गेस गरौँ त। अप्सन बी हुनुहुन्छ, accessibility of class member from other part of the program. Accessibility of class members from Other other parts of the parts program. of the program. अर्को, how are the relationship between class and represents when mapping design to the code? Through inheritance and implementation of interface, through the use of composition and aggregation, through static methods of call and global variable, through conditional statements and loop. यहाँ के छ? How are the relationship between class represented when mapping design to the code? केबाट हुन्छ यसको म्यापिङ गर्ने हाम्रो? भन त। इनहेरिटेन्सले के गर्छ हाम्रो? चाइल्ड अथवा सब क्लासहरु बनाउने हो। हो, चाइल्डमा ल्याउँछ हैन, अनि त्यो क्यारेक्टर एक्सिसहरु के गर्छ? लिएर आउँछ हैन। हजुर, प्यारेन्ट फिचर्सहरु बोकेर आउने। अनि यसमा हाम्रो के भनिरहेछ? म्यापिङ गर्ने काम कसले गर्छ? एउटा क्लासबाट अर्को, थ्रु इनहेरिटेन्स एन्ड इम्प्लिमेन्टेसन अफ द इन्टरफेस। अर्को छ, इन द टाइप अफ इन्भाइरोमेन्ट द नेक्स्ट स्टेट अफ द इन्भाइरोमेन्ट इज कम्प्लिटली डिटरमाइन्ड बाई द करेन्ट स्टेट एन्ड द एक्सन टेकन बाई द एजेन्ट। अब्जर्भेबल इन्भाइरोमेन्ट, डिटर्मिनिस्टिक इन्भाइरोमेन्ट, एपिसोडिक इन्भाइरोमेन्ट, स्ट्याटिक इन्भाइरोमेन्ट भने यसको चाहिँ हाम्रो डिटर्मिनिस्टिक इन्भाइरोमेन्ट बताउँछ है। अर्को, which searching technique is guaranteed to find the optimal solution in state space search problem assuming no path cost? पाथ कोस्ट युज गरेनौ भने हाम्रो स्टेट स्पेसमा कसले ग्यारेन्टी गर्छ?
50 को ल जितेन्द्र भन त यसको ब्रेथ फर्स्ट सर्च हुन्छ है ब्रेथ फर्स्टमा के हुन्छ हाम्रो नेबरलाई मुभ गर्दै लग्छ है भनेको पहिला सबै नेबर ट्राभल गर्छ अनि त्यसपछिको लेभलमा जान्छ डेप्थ फर्स्टमा के हुन्छ लेभल जान्छ डेप्थ फर्स्ट सर्चमा के हुन्छ हाम्रो लुपमा जाने हुन्छ है अर्को छ what is the main goal of resolution algorithm in interface to derive new logical actions to simplify logical expression to prove stability or instability of the given sets of logical statements to find contradiction of the knowledge यसको चाहिँ to prove the C हुन्छ है यसको एकचोटि रेजोल्युसन एल्गोरिथम नि हेर के भन्छ systematic and automated method for determining logical consequences of a set statement plays a crucial role in reasoning about satisfiability or unsatisfiability of logical formula त्यसपछि what is the main goal of natural language understanding के भन्नु त यो त्यतिकै बुझिन्छ यसलाई खासै चाहिँदैन ब्याकग्राउन्ड ट्रान्सलेटिङ टेक्स्ट फ्रम what is the main goal of natural language understanding है भने natural language understanding को गोल के हो translating text from one language to another होइन generating human like response to the user queries होइन analyzing and interpreting the meaning of natural language text natural language understanding को meaning के हो analyzing and interpreting the meaning of natural language text सी हुन्छ है त्यस्तै what is the fuzzy learning in machine learning a type of learning algorithm that uses fuzzy logic to handle uncertain or imprecise data a learning technique that focuses on training neural networks with fuzzy input a method use fuzzy inference to make prediction based on level data learning approach that emphasizes use of fuzzy clustering algorithm कुन हुन्छ यसको कहाँनिर युज गर्छौँ हामी फजी अनसर्टेनिटीहरुमा अनसर्टेनमा युज गर्छौँ इम्प्रेसाइज डाटाहरू हुन्छ भने त्यहाँनिर हामीले फजी लजिकहरू युज गर्छौँ हैन यसको ए हुन्छ है which neural network architecture is commonly used for processing sequential data such as time series data or natural language feed forward neural network self organizing radial basis function network recurrent network कुन हुन्छ यसको रिकरेन्ट हुन्छ है फिड फरवर्डमा के हुन्छ वन डाइरेक्सन मात्रै फलो गर्छ हैन हजुर लिनियर हुन्छ फिड फरवर्डमा के हुन्छ लिनियर हुन्छ वन डाइरेक्सन फलो गर्छ इनपुट टु आउटपुट जान्छ मल्टी लेयर डिफरेन्ट टाइपको न्युरल हुन्छ मल्टी लेयरमा के हुन्छ हिडन लेयरहरू हुन्छ बिचमा हिडन लेयर हुन्छ एउटा रेडियल लेयरले के गर्छ हाम्रो प्याटर्न रेकग्नाइजेसन ठाउँमा हामीले युज गर्छौँ रेडियल फंक्सन युज गर्छौँ त्यहाँनिर रेडियल बायस फंक्सन न्युरल नेटवर्क सीएनएन काम गर्छौँ हामीले सीएनएनलाई इमेजहरुमा ग्रिड जुन ग्रिड डाटाहरू हुन्छ इमेजहरु त्यहाँनिर युज गर्छौँ रिकरेन्ट डाटा कहाँ युज गर्छौँ सिक्वेन्शियल डाटामा हामी रिकरेन्ट युज गर्छौँ है अर्को अब यो स्ट्यान्डर्ड डाइमेन्सन यो याद गर्ने हो A3 को हाम्रो 297/420 हुन्छ अर्को प्रोजेक्ट म्यानेजमेन्टको अघि भनेको हैन के हुन्छ यसको भन त which of the following method charging depreciation of an asset has increased amount of depreciation as the age of assets increase sum of year digits sinking fund diminishing balance state line
यसमा नि कन्ट्राडिक्ट हुन्छ डिमिनिसिङ ब्यालेन्स पनि हुन्छ सिङ्किङ फन्ड पनि हुन खोज्छ सम अफ इयर डिजिट हेरेको थिएँ मैले त प्रोजेक्ट म्यानेजमेन्टको हेर्नुपर्छ है मलाई नि प्रोजेक्ट म्यानेजमेन्टको खासै इकोनोमिक्स हो सर त्यो इकोनोमिक्सको हो हजुर त्यही भएर मलाई नि यसको खासै थाहा छैन आइडिया होइन मैले यस्तो हेर्दा यसको सम अफ इयर डिजिट भनेर हेरेको थिएँ इकोनोमिक्स छ र सिलेबसमा हाम्रो छ नि च्याप्टर 10 प्रोजेक्ट म्यानेजमेन्ट भित्रै राखेको छ हजुर लास्ट च्याप्टर 10 मा प्रोजेक्ट म्यानेजमेन्ट छ अनि यो इकोनोमिक्स छ अरु के छ अनि त्यो प्रोफेसनल इथिक्सहरु छ ए सबै त्यसमै मैले त प्रोजेक्ट म्यानेजमेन्ट मात्रै छ भनेर हैन हैन सर इकोनोमिक्स नै छ पुरै ड्रइङ नि यहाँ राखेको छ इकोनोमिक्स नि राखेको छ प्रोजेक्ट म्यानेजमेन्ट नि राखेको छ प्रोफेसनल इथिक्स नि राखेको छ काउन्सिलको याद नि राखेको छ प्रोजेक्ट म्यानेजमेन्ट यो एकचोटि तिमीहरू प्रोजेक्ट म्यानेजमेन्टको सरसँग कन्फर्म हो है मलाई नि यो खासै थाहा छैन इकोनोमिक्सहरू जुन सरले पढाउनु भयो नि होइन यो पढाउनु भयो सर यो आफैमा उ छ क्या सर यो त्यो अप्सनहरु नै त्यो सबै यो उमा राखेको सबै अप्सनहरु एकदम भ्यालिड छैन नि सर यहाँ छँदै छैन मैले नि आज त्यो हेक्साडेसिमलको गरेको होइन हजुर हो त्यो अगाडि अगाडि हजुरले चाहिँ स्किप गर्नु भएको ठाउँमा तिनीमा धेरै उ छ त्यो म ल्याउँछु अहिले छ मैले तल राखेको छु होइन हजुर त्यहाँनिर छ त्यो न्युमेरिकलहरु गर्दा नि त्यो एक्ज्याक्ट भ्यालु नै आउँदैन त्यो आउँदैन म अहिले राखेको छु यहाँनिर तलतिर छ क्या इमेजमा राखेको छु मैले होइन कतिको त्यसपछि द प्रोसेस अफ अप्टिमाइजिङ द प्रोजेक्ट्स लिमिटेड रिसोर्स विदाउट एक्सटेन्डिङ द प्रोजेक्ट ड्युरेसन इज नोन एज क्र्यासिङ चाहिँ हुँदैन होइन स्मुथिङ नै हुँदैन नेटवर्किङ हुँदैन यो त हेरेर लेबलिङ आउँछ जस्तो लाग्छ है मलाई यसमा पनि प्रब्लम छ सर यो नेटवर्किङ हो कि हाम्रो टपिकमा चाहिँ दुईटा छ क्या रिसोर्स लेबलिङ र रिसोर्स स्मुथिङ भन्ने दुईटा टपिक हो होइन अनि यो लेबलिङ र यो स्मुथिङ मध्ये एउटा हो हुनुपर्ने चाहिँ लेबलिङ हो लेबलिङ नै हो जस्तो लाग्छ त यसको हजुर मलाई नि यता 10 च्याप्टर मैले हेरेकै छैन होइन अरू च्याप्टर कोर सब्जेक्टहरू त पढाइराखेको हुन्छ नि त यताउता टाइम ड्युरेसन चाहिँ सेम राख्दाखेरि चाहिँ लेबलिङ भनेर पढिरहेको पढ्न चाहिँ त्यही त रिसोर्स लेबलिङमै आएको हजुर कोर सब्जेक्टहरू त जुनसुकै ठाउँमा पढाउन भयो भने भेटिन्छ होइन प्रोजेक्ट म्यानेजमेन्ट इकोनोमिक्सहरू पनि पढाइँदैन अर्को हेर द प्रोसेस अफ composing raising required fund from different sources such as equity preferred stock bond debenture is known as यो त अब हेरेरै भन्न सकिन्छ होइन तिमीहरू अब जब गर्न उत्सुकमा छौ क्यापिटल स्ट्रक्चर प्लानिङ प्रोजेक्ट फाइनान्सिङ क्यापिटल बजेटिङ डिसिजन डिड्युसिङ अर्निङ पर सेयर डिड्युसिङ त हुँदैन क्यापिटल बजेटिङ डिसिजन प्रोजेक्ट फाइनान्सिङ स्ट्रक्चर प्लानिङ होला यस्तो प्रोजेक्ट फाइनान्सिङ हो हुनुपर्ने त ए हो ए नै होला क्यापिटल स्ट्रक्चर प्लानिङ होला यस्तो यो पछाडि प्रोजेक्ट म्यानेजमेन्टहरुको प्रोजेक्ट प्लानिङहरुको टपिक नै यस्तै छ क्या सबै अनि त्यसमाथि अप्सन पनि त्यस्तै दिएको हुन्छ होइन यसको अप्सनमा भर्न पर्यो यसको अप्सन धेरै रङ छ यो नेकको यो चाहिँ मोडल क्वेसन यस्तो ऱ्यान्डम ठाउँबाट यतिकै टिपेर हालेको छ कि यो यहाँ एउटा साथी भने छ नि यो आउँदै आउँदैन क्या यस्तो क्वेसनहरु यो आउँदैन यो त आउट भइसक्यो नि यो यस्तो टाइपकै आउँदैन क्या मैले एकचोटि दिएर आएको यो छेउछाउ पनि आउँदैन भने तिमीहरूले आउने अहिले म्याक्सिमम युज भनेको इन्डिया बिग स्यान फन्ड्री टेक्स्ट बुक भनेर छ अहिले लोकसेवाहरूतिर नि स्यान फन्ड्री र टेक्स्ट बुकबाटै कपी गरिरहेको छ त्यही टिचरहरू गएर त्यही बनाउने हो त्यहीबाट आउँछ अब यो एक्टको नि तिमीहरूले कुन हुन्छ भन त यो सोसाइटी एक्टको अब तिमीहरूले आफै गर्नु एकर्डिङ टु नेपाल इन्जिनियरिङ यो पढायो मैले हेरेको छैन यो
रिकग्नाइज गर्ने हो। रेकग्नाइज होला जस्तो लाग्छ मलाई। हजुर हजुर रिकग्नाइज गर्ने। अब यो न्युमेरिकलहरु गर्नु पर्यो। न्युमेरिकल कहाँनिर छ? डाउनलोड मात्रै गर्नु। मेरो स्क्रिन शेयर भइरहेछ हैन? भइरहेछ सर। यो क्वेशन 1 मा हेर्यो भने हाम्रो इमेज शेयर भएछ है अहिले। अहिले भन त भइरहेछ अड्किरहेको कि तपाईँ कतिमा हुनुहुन्छ? म त क्वेसन नम्बर 6 मा देख्दैछु। यो 61 भनेर छ सेक्सन बी भनेर इमेज हो हैन? त्यो चाहिँ शेयर भएको छैन उसो भए। यहाँनिर हाम्रो एल को भ्यालु दिएको छ, सी को भ्यालु दिएको छ हैन? अनि त्यस्तै आर को भ्यालु दिएको छ, क्वालिटी फ्याक्टर निकाल्न भनेको छ हैन? क्वालिटी फ्याक्टरको सिम्पली फर्मुला हुन्छ हाम्रो 1/r √l/c। यहाँनिर राख्यो भने हाम्रो 2.5 एन्सर आउँछ है। यहाँ एल चाहिँ हाम्रो माइक्रो हेनरीमा छ, त्यही भएर 10 को पावर -6 राखेका छौँ। त्यस्तै हाम्रो क्यापेसिटान्स नि पिको फेराडमा छ, पिको फेराडमा हाम्रो 10 को पावर -12 राख्छौँ। रेसिस्टेन्स ओममै दिएछ, स्ट्यान्डर्ड युनिट हो भने हाम्रो क्वालिटी फ्याक्टर 2.5 आउँछ। आर को भ्यालु जति रिड्युस गर्यो हाम्रो क्वालिटी फ्याक्टर त्यति इन्क्रिज हुन्छ है। त्यस्तै अर्कोमा हाम्रो छ यो 500 मेगा मिली हेनरी कोइल दिएछ भनेपछि एल को भ्यालु दिएछ यो 400 mH। नेग्लिजिबल रेसिस्टेन्स भनेको रेसिस्टेन्स नेग्लिजिबल छ। एसी सर्किट छ, करेन्ट 6 एम्पियर को फलोइङ छ भने फाइन्ड आउट द भोल्टेज एक्रॉस द कोइल भन्छ। भोल्टेज निकाल्न भनिरहेछ हामीलाई। अनि एल को भ्यालु दिएको छ, आई को भ्यालु दिएको छ, एफ को भ्यालु दिएछ है। अनि भोल्टेज इक्वल टु नर्मल हाम्रो करेन्ट भी ओम्स लमै के भन्छ, भी इक्वल टु आईआर भन्छ। अनि हाम्रो भी इक्वल टु आई अनि आर को सट्टामा के हुन्छ, एक्सएल हुन्छ। एक्सएल भनेको इम्पेडेन्स हुन्छ। इम्पेडेन्सको हामीले लग्यो भने एक्सएल इक्वल टु के हुन्छ, इन्डक्टरमा 2 आई ओमेगा भनेर राख्छौँ। अब आई को भ्यालु हामीलाई दिएको छ, ओमेगा इक्वल टु 2f भनेर पुट गर्छौँ भने हाम्रो भ्यालु आउँछ 15.07 भोल्ट। यो सिम्पली फर्मुलामा राखिदिएछौँ, भोल्टेज इक्वल टु आई एक्सएल हुन्छ। अब आई को भ्यालु हामीलेसँग छँदैछ, ओमेगा को भ्यालु हामीले एल को भ्यालु एल एक्सएल इक्वल टु एल ओमेगा हुन्छ। ओमेगामा हामीले 2 पाई ओमेगा इक्वल टु 2 पाई एफ हुन्छ। एफ को भ्यालु नि दिएछ, सबै भ्यालु राख्यो भने 15.7 हुन्छ। त्यस्तै अर्को हामीले 312 को अक्टलबाट डेसिमलमा लगिनु भनेको छ। अनि अक्टलबाट डेसिमलमा लगिनु पर्यो भने अक्टलमा हरेकको पोजिसनल भ्यालु कति हुन्छ, 8 हुन्छ। यहाँनिर 2 मा 8 को पावर 0 हुन्छ, 1 मा 8 को पावर 1 र 3 मा 8 को पावर 2 हुन्छ। भने डेसिमलमा लग्नु पर्यो भने 3 × 8 को पावर 2, 1 × 8 को पावर 1 अनि 2 × 8 को पावर 0 टोटललाई एड गर्यो भने 202 हुन्छ डेसिमलमा लग्यो भने। अर्को यहाँनिर हेऱ्यो भने क्लक फ्रिक्वेन्सी दिएको छ हाम्रो माइक्रो कन्ट्रोलरको र एक्सटर्नल डिभाइसबाट इन्टरप्टलाई कतिमा गरिरहेको छ, 20 साइकल्स टु सर्भिस भनेको छ। टाइम रिक्वायर्ड टु सर्भिस द इन्टरप्ट भने हामीले के गर्छौँ, क्लक फ्रिक्वेन्सीबाट त्यसलाई डिभाइड गरिदिन्छौँ है। नम्बर अफ साइकललाई क्लक फ्रिक्वेन्सीबाट डिभाइड गर्यो भने हाम्रो टाइम आउँछ 2.5 माइक्रो सेकेन्डमा सर्भिस गर्छ। मोडल क्वेसन नै देखिया छ नि हैन, दुईटै देखिरहेको छ। अर्को यहाँनिर हेऱ्यो भने प्रोग्राम दिएको छ। यहाँ प्राइभेटमा हाम्रो प्राइभेट क्लासमा के गरिरहेको छ, एउटा इन्टिजर डेटा ल्याएको छ। डेटा पब्लिकमा फेरि डेटामा कति पास गरिरहेको छौँ हामीले, इन्क्याप्सुलेसन 0 दिइरहेको छौँ। रिटर्न के गरिरहेको छ, डेटा भनेपछि यसको आउटपुट कति आउँछ हाम्रो 0 आउँछ है।
प्रोग्राम ठुलो भएर भएन हामीले यहाँनिर मेनमा के गरिरहेका छौँ अब्जेक्ट डेटा क्रिएट गरिरहेका छौँ डेटा क्रिएट गरेपछि अब डेटा हाम्रो इन्टिजर डेटा यहाँ प्राइभेटमा छ पास गरेको डेटा 0 हो रिटर्न डेटा इक्वल टु भ्यालु हामीले रिटर्न डेटा कति गर्छ यसले 0 गर्छ है त्यस्तै अर्को हेर्यो भने व्हाट इज द आउटपुट अफ फलोइङ सी कोड भनेर चाहिँ यहाँ सुरुमा हामीले एक्स र वाइलाई इन्टिजरमा डिक्लेयर गर्यौँ त्यसपछि के गरेका छौँ हामीले पीमा एक्स को लोकेसन राखेका छौँ क्यूमा वाई को लोकेसन राखेका छौँ मेमोरी लोकेसन अब हामीले पीलाई के गर्छौँ क्यू को लोकेसनमा एसाइन गरेका छौँ है अनि अब यहाँनिर एक्स को भ्यालु कति हुन्छ अब हाम्रो 20 हुन्छ किनभने क्यू को लोकेसनमा कति भ्यालु छ हाम्रो 20 छ 20 पी को लोकेसनमा के छ एक्स छ भने हाम्रो अब एक्स को भ्यालु कति हुन्छ 20 हुन्छ फेरि क्यू को लोकेसनमा कति थप एड गरिरहेको छौँ हामीले अपडेट गरिरहेको छौँ 30 अनि एक्स को भ्यालु कति हुन्छ 20 र वाई को भ्यालु हाम्रो 30 हुन्छ है अर्को यो छ अब यसको एन्सर यहाँ मिलेन मेरो तिमीहरूले एकचोटि हेर्नु मैले गर्दा यो आछ है यस्तो क्वेसनहरु त क्याल्कुलेटर हानेरै आउँछ सर क्याल्कुलेटर युज गर्न दिन्छ दिन्छ नि सर ए त्यसो भए त भइहाल्यो नि त्यही त क्याल्कुलेटर हान्दा यति आउँदै आउँदैन होइन यो एन्सर मिस्टेक छ यसको मेरो DD19 आछ है होला सर यो एन्सर चाहिँ मिस्टेक छ मैले लास्ट टाइम गर्दा चाहिँ एन्सर मिस्टेक आएको थियो यसको एकचोटि सिकिराखौँ डेसिमलको अब युज गर्न दिएन भने अरूको लागि नि हुन्छ होइन डेसिमलमा हामीले सरी हेक्साडेसिमलमा कसरी घटा सबट्र्याक्ट गर्ने एड गर्ने भनेर जस्तै अब मैले डीबाट हाम्रो हेक्साडेसिमलमा के हुन्छ एफ सम्म युज गर्छौँ होइन ए लाई 10 बी लाई 11 सी लाई 12 सी लाई 13 14 र एफ लाई 15 सम्म युज गर्छौँ अनि अब यहाँ के गरिरहेको छु यो 0OX भनेको हामीले हेक्साडेसिमलको रिप्रेजेन्टेसन हो अनि यसलाई 5A3D लाई हामीले 2D F1 बाट सबट्र्याक्ट गर्नु पर्यो डी लाई 1 डी बाट 1 सबट्र्याक्ट गर्दा सी आउँछ अब हामीले 3 लाई एफ बाट सबट्र्याक्ट गर्न सक्दैनौँ एफ भनेको कति हो 15 हो 3 सानो छ एफ ठुलो छ अनि हामीले के गर्छौँ बडो गर्छौँ यहाँनिर ए बाट बडो गर्यो भने कति हुन्छ यो त्यो अर्को सोलुसन शेयर गर्न छ त्यो त आगे छैन आएन सर यो सोलुसनहरु नै एकचोटि उता चाहिँ पठाइदिनु ल सर ए हुन्छ म त्यो PDF मा सरी त्यो सबै कम्पाइल गरेर राखेको छु हैन म पठाइदिन्छु देखिया छ अहिले यो 67 नम्बरको जस पठाइदिनु है सर म पठाइदिन्छु म अहिले स्क्रिनमा डिस्प्ले भएको छ भइन्छ सर यहाँबाट अब जस्तै डी बाट 1 गयो मेरो सी आउँछ 3 बाट एफ सबट्र्याक्ट हुँदैन भने यसले के गर्छ यसबाट बडो गर्छ ए बाट यसले के गर्छ बडो गर्यो भने हेक्साडेसिमल हो डेसिमल भयो भने 10 बडो हुन्छ है अक्टल भयो भने 8 बडो हुन्छ बाइनरी भयो भने 1 बडो हुन्छ अनि यहाँनिर हामीले बडो गर्यो भने ए बाट बडो गर्यो भने कति आउँछ 16 आउँछ 16 मा 3 जोड्यो भने कति हुन्छ 19 हुन्छ हैन अनि 19 बाट हाम्रो एफ को भ्यालु कति हो 15 हो 19 बाट 15 गयो भने कति बाँकी हुन्छ मेरो 4 बाँकी हुन्छ है यो बुझ्यौ नि हैन ए बाट मैले बडो गर्यो भने कति हुन्छ 16 बडो हुन्छ 16 र 3 लाई एड गर्यो भने 19 हुन्छ 19 बाट एफ को डेसिमल भ्यालु कति हो 15 हो 19 बाट 15 रिड्युस गर्यो भने कति हुन्छ फेरि 4 हुन्छ है अब ए बाट मैले एउटा 16 पास गरिदिएको छु अब बाँकी कतिवटा 16 चाहिँ योसँग ए को भ्यालु कति हो 10 मात्रै हो नि त हैन अनि अलरेडी एउटा 16 पास गरिदिएको छु भने 9 हुन्छ यसको भ्यालु 9 बाट 8 गयो भने कति हुन्छ 1 त्यस्तै हो 5 बाट 2 गयो भने 3 हुन्छ है यो चाहिँ मेन बुझ्नु पर्यो एले यहाँनिर यो जुन हामीले डेसिमलमा 1 बडो लिन्छौँ नि त हैन जस्तै डेसिमलमा भएको भए ए को भ्यालु 10 भएको भए 1 बडो लिए कति हुन्थ्यो यो 1 बडो लिँदा कति हुन्थ्यो 13 हुन्थ्यो 10 एड हुन्थ्यो नि त्यसमा हैन अनि हेक्साडेसिमलमा मैले 1 लियो भने 16 एड हुन्छ है 16 र 3 19 हुन्छ 19 बाट एफ गयो भने
14 हुन्छ, सरी 4 हुन्छ है। अब फेरि एड गर्नु पर्यो, एबिसिडी हामीले के गर्नु पर्यो, एड गर्नु पर्यो। भने सी र सीमा डी एड गर्यो भने कति हुन्छ, सी को भ्यालु कति हो 12 हो, डी को भ्यालु कति हो 13 हो। दुईटालाई एड गर्यो भने कति हुन्छ 25 होइन, 13 10 23, 2 एड गर्यो 25। 25 मा हामीले कति 16 घटाउँछौँ, 16 घटाएपछि कति बाँकी हुन्छ 9 बाँकी हुन्छ होइन। 16 मेरो के हुन्छ क्यारी हुन्छ, अनि कति बाँकी भयो 9 र 16 क्यारी हुन्छ। अनि 16 मा फेरि हामीले 4 एड गर्छौँ 20 हुन्छ। 20 बाट हामीले फेरि सी गर्छौँ, यहाँनिर हाम्रो 1 हुन्छ। त्यस्तै बी मा हामी यहाँनिर फेरि यसको 1 क्यारी हुन्छ 2 हुन्छ, अनि हाम्रो 16 यहाँनिर क्यारी हुन्छ, यो 2 हुन्छ। 2 मा हामीले बी एड गर्यो भने बी को भ्यालु 11 हो, 2 एड गर्यो भने 13 हुन्छ, 13 को भ्यालु डी हो, यहाँनिर डी आउँछ। अब फेरि ए मा 3 एड गर्यो भने ए को भ्यालु 10 छ, यसमा 3 एड गर्यो भने हाम्रो डी आउँछ, डी 19 आएको छ है। मेरो अप्सनमा चाहिँ छैन होइन, त मैले क्याल्कुलेट गर्दाखेरि डी 19 आयो, यहाँनिर कुनै अप्सनमा छैन। यो जे हेक्साडेसिमलमा एड सबट्र्याक्ट गर्न चाहिँ सिकिराख्नु पर्यो है। क्याल्कुलेटर एलाउ गर्छ भने त डाइरेक्ट क्याल्कुलेटरबाट तिमीहरू गरे नि हुन्छ, एलाउ गरेन भने यो डेसिमल कसरी एड गर्ने सबट्र्याक्ट गर्ने भन्ने सिकिराख्दा हुन्छ है। अर्को यहाँ हाम्रो यो छ, यो इक्वेसन नि हाम्रो डाइरेक्ट यो कुनै गेटबाट हुँदैन, हामीले न्यान्ड गेटमा मिलाउँछौँ, न्यान्ड गेट राख्छौँ। यस्तो अप्सन दियो भने किन न्यान्ड गेट राख्छौँ भने न्यान्ड गेट हाम्रो युनिभर्सल गेट हो, न्यान्ड गेटबाट जुनसुकै गेट डिजाइन गर्न मिल्छ होइन। अर्को हाम्रो डाटा रेट रिक्वायर्ड टु ट्रान्समिट सिग्नल विथ म्याक्सिमम फ्रिक्वेन्सी कम्पोनेन्ट अफ 10 किलोहर्ज। अनि 10 किलोहर्ज फ्रिक्वेन्सी छ भने हामीले यसलाई 8 बिट पर सिम्बल भनिरहेछौँ। म्याक्सिमम कतिबाट पास गराउँछौँ भने हाम्रो मिनिमम नाइफिस रेटले के भन्छ, मिनिमम 2 FM म्याक्सिमम फ्रिक्वेन्सी कम्पोनेन्टको म्याक्सिमम 2 टाइम हुनुपर्छ भने 20 किलोहर्ज हुन्छ। 20 किलोहर्ज इन्टु 8 बिट पर सेकेन्ड गऱ्यो भने 160 kbps हुन्छ है। अर्को यहाँ भनेछ अ डेटा प्याकेट विथ साइज अफ 1500 बाइट्स इज टु बी ट्रान्समिटेड ओभर नेटवर्क। 1500 को बाइटको डाटा पठाइरहेछ, दुईटा राउटरबाट पठाइरहेछ। राउटरले के गर्छ 20 बाइटको हेड एड गर्छ, दुईटा राउटरबाट पठाइरहेछ भने 20 इन्टु 2 40 बाइट एड हो। त्यस्तै प्याकेट इज देन इन्क्याप्सुलेटेड बाई डाटा लिङ्क लेयर हेड अफ 30 बाइट्स। डाटा लिङ्क लेयरले त्यसपछि भनेको छ है, द प्याकेट इज देन इन्क्याप्सुलेटेड एन्ड हेडर अफ 30 बाइट एन्ड टेलर अफ 10 बाइट। भनेको यो नि 40 बाइट हो, यो 40 बाइट हो, टोटल 80 बाइट हाम्रो एड हुन्छ भने 5080 हुन्छ। तर यहाँ हाम्रो अप्सनमा 5080 छैन, भनेपछि डेटा लिङ्क लेयरलाई नि हामीले दुईचोटि इन्क्याप्सुलेट गर्यो भने कति हुन्छ। यो अप्सन यहाँनिर चाहिँ क्वेसनमा भनेको छैन होइन, किनभने हाम्रो के भनेको छ भने द प्याकेट इज देन इन्क्याप्सुलेटेड भनेपछि मेरो नेटवर्क लेयरबाट पास भइसकेपछि डेटा लिङ्क लेयरमा इन्क्याप्सुलेट भयो। 30 भने डाटा लिङ्क लेयरलाई नि दुईचोटि गऱ्यो भने 30 + 10 40 बाइट हो, यसलाई मल्टिप्लाई 2 गऱ्यो भने 80, अनि यो नि 40 बाइट हो भने 120 बाइट। 50 प्लस 120 भनेको हाम्रो 6020 बाइट हुन्छ है। यो 1580 बाइट भएको भए के हो, टाइम अफ हो कि क्या हो। यहाँनिर हाम्रो अप्सनमा भएको 6020 बाइट हो है। त्यस्तै अर्को हाम्रो सिएफजी ग्राफबाट भनेको छ एबी टर्मिनल हो, यहाँनिर ग्रामरको रुलहरू दिएको छ। यो बनाउँदै गयो भने यहाँनिर राखेको नि होला, यो बनायो भने एबीबाट पहिला लिन्छौँ, त्यसपछि ए को फेरि हामीले एबीबाट हामीले एएबिबी गर्छौँ। यसमा सिक्वेन्स जेनेरेट गर्दै गयो भने हाम्रो एएबिबी एबी भनेर ग्रामर बन्दै जान्छ है। त्यस्तै अर्को हाम्रो एन इफिसिएन्ट ट्रान्समिसन मेथड विच प्रोड्युसेस अ प्यारलल इमेज अफ एन अब्जेक्ट। प्यारलल इमेज अफ एन अब्जेक्ट इज अल्सो रेफर्ड एज, यसमा रिफ्लेक्सन उनले गर्छ।
प्यारलल मिरर इमेज ड्रो गर्नु पर्यो भने हाम्रो रिफ्लेक्सनबाट गर्छौं। त्यस्तै अर्को हेर्यो भने यहाँनिर व्हाट डज द फलोइङ फंक्शन डू फर अ गिभन लिंक लिस्ट, एउटा लिंक लिस्ट स्टक नोट गरेर हेड क्रिएट गरेको छ। हेड नल छ भने इम्पिटी लिस्ट हुन्छ, रिटर्न गरिदिरहेछ। हेड नल छैन भने के गर्छ, नेक्स्टमा चाहिँ गइरहेछ अनि जुन नेक्स्ट नोडमा जान्छ त्यसको डेटा प्रिन्ट गरिरहेछ है। अनि यहाँनिर रिकर्सन युज गरेछ भने यसले रिभर्स अर्डरमा आउटपुट ल्याउँछ है। प्रिन्ट अल नोड्स अफ लिंक लिस्ट इन अ रिभर्स अर्डर। त्यस्तै अर्को हाम्रो तीनवटा प्रोसेस दिएको छ, P1 P2 P3, ब्रस्ट टाइम दिएको छ 369, अराइभल टाइम दिएको छ 369। अनि यसको नि हामी गर्यो भने स्क्रिन शेयर भएको छ है, त्यतिखेर यहाँनिर मेरो तीनवटा प्रोसेस छ, P1 P2 P3। यो नि एन्सर मिला छैन। P1 P2 P3 छ, P1 को अराइभल टाइम हाम्रो 3 छ, P2 को अराइभल टाइम 6 छ, P3 को अराइभल टाइम 12 छ। यसले के भनिरहेछ, फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा छ। अनि P1 सबभन्दा पहिले आएछ, 3 मा आएछ, 3 मानु सेकेन्डमा आएछ भने P1 ले टाइम पाउँछ। P1 ले पायो भने कति ब्रस्ट टाइम छ यसको 3 छ। अनि यसले 3 मा आयो भने कतिसम्म युज यसले प्रोसेस रन गर्छ, 6 सम्म यसले गर्छ है। अनि 3 मा आयो भने 6 सम्म गर्छ। P2 आएकै 6 मा हो, यसको ब्रस्ट टाइम नि 6 छ भने 6 देखि 12 सम्म यसले युज गर्छ। अब P3 हाम्रो के छ, 9 मा आएको छ। P3 हेर्यो भने 9 मा आएको छ, ब्रस्ट टाइम नि कति छ, 9 छ। अनि पछि तर हाम्रो प्रोसेसर अलरेडी P2 ले 12 सम्म युज गर्यो भने 12 पछि 9 गर्यो भने 21 हुन्छ। अब एभरेज वेटिङ टाइम क्याल्कुलेट गर्न भनेको छ। P1 3 मा आयो, 3 मै प्रोसेसर पाएछ, वेटिङ टाइम 0 हुन्छ P1 को। P2 6 मा आएछ, 6 मै पाएछ, P2 को नि वेटिङ टाइम 0 हुन्छ। P3 9 मा आयो तर 12 मा प्रोसेस पायो भने यसले 3 सेकेन्ड वेट गर्नु पर्यो। अब एभरेज वेटिङ टाइम निकाल्न तीनवटा प्रोसेस छ भने 3 ले डिभाइड गरेका छौं। यसको एभरेज वेटिङ टाइम 1 हुन्छ, तर हाम्रो अप्सनमा छैन। तर मेथड यो हो है, यसरी निकाल्ने हो। P1 आएकै 3 मा हो, 3 मै पायो, वेटिङ टाइम 0 भयो। P2 6 मा आयो, 6 मै प्रोसेसर पायो। शेयर भइरहेछ नि हैन, यो डायग्राम शेयर भइरहेछ नि हैन। P3 को मात्रै हाम्रो के छ, अराइभल टाइम 9 छ, तर प्रोसेसर कति बेला पाएछ 12 भने 3 चाहिँ वेट गर्नु पर्यो। अराइभल टाइम एभरेज वेटिङ टाइम 1 हुन्छ। अब टर्न अराउन्ड टाइम सोधेको छैन, टर्न अराउन्ड टाइम निकाल्न भन्यो भने हाम्रो कति टाइम आएदेखि इन हुनमा कति टाइम लाग्छ त्यो क्याल्कुलेट गर्ने हो। 6 मा हाम्रो 3 मा आयो, 6 सम्म बस्यो भने P1 को टर्न अराउन्ड टाइम कति हुन्छ, 3। P2 6 मा आयो, 12 मा कम्प्लिट भयो, यसको टर्न अराउन्ड टाइम 6। त्यस्तै हाम्रो P3 को 9 मा आयो, 21 मा कम्प्लिट भयो भने यसको टर्न अराउन्ड टाइम 12 हो। तीनवटाले डिभाइड गर्यो भने 7 आउँछ है। अर्को हाम्रो कन्फिगरेसन म्यानेजमेन्टको छ। कुन हुन्छ यसको, which of the following statement best describes the role of configuration management? Graphical user interface devising the process of generating code for higher model specification. Track, control, manage software architect. It helps testing, debugging software, ensure their correctness. कुन हुन्छ यसको कन्फिगरेसन म्यानेजमेन्टको? की नम्बर हुन्छ है यसको, ट्र्याक। त्यस्तै अर्को छ करेक्ट फेज अफ OOAD भनेर भनेको छ। करेक्ट फेज अफ इन अब्जेक्ट ओरिएन्टेड डेभलपमेन्ट साइकल। एनालाइसिस पहिला गर्ने हो, त्यसपछि डिजाइन, इम्प्लिमेन्टेसन, टेस्टिङ, मेन्टेनेन्स। अर्को हेरौँ, डिजाइन पहिला डिजाइन हुँदैन, पहिला एनालाइसिस हुन्छ, यो मिलेन। एनालाइसिस, डिजाइन, इम्प्लिमेन्टेसन पछि टेस्टिङ हुन्छ।
मेन्टेनेन्स हाम्रो लास्टमा आउँछ, यो नि मिल्दैन, डिजाइन पहिला आउँछ, यो नि मिल्दैन। अनि यसको के हो, एनालाइसिस, डिजाइन, इम्प्लिमेन्टेसन, टेस्टिङ, मेन्टेनेन्स। अर्को चाहिँ हाम्रो ग्रिडी बेस्ड फर्स्ट सर्च इज एन इन्फर्म्ड सर्च एल्गोरिथम द्याट expands nodes based on their depth in search tree, expands nodes based on their evaluation function value, expands nodes randomly without heuristic guarantees, expands nodes based on breadth first manner। अनि यसको के हुन्छ, इभ्यालुएसन फङ्सनको बेसिसमा के गर्छ, यसले नोड एक्सप्यान्ड गर्छ ग्रिडी फर्स्ट सर्चले। अनि यसको के हुन्छ, एक्सप्यान्ड्स बेस्ड नोड्स बेस्ड अन देयर इभ्यालुएसन फङ्सन भ्यालु। अर्को छ which of the following activation function is commonly used for the output layer for binary classification neural network। अनि यसको सिग्मोइड हुन्छ, सिग्मोइडको भ्यालु के हुन्छ, जहिले 0 देखि 1 को बिचमा हुन्छ हाम्रो सिग्मोइड फङ्सन, आइदर 0 और 1 मा हुन्छ हाम्रो। अनि बाइनरी क्लासिफिकेसनको लागि हामीले सिग्मोइड एक्टिभेसन फङ्सन युज गर्छौँ। दुईटा प्रोजेक्ट म्यानेजमेन्टको छ इन्ट्रेस्ट रेटको, यसको 0.84 भनेर हेरेको थिएँ मैले, क्यालकुलेसन नि गरेको छु, कता फोटोमा यो प्रोजेक्ट ड्युरेसनको चाहिँ तिमीले आफै गर्नु है यो। अनि सुरुको जुन एउटा दुईटा थियो, यो चाहिँ क्वेसन मिस्टेक छ जस्तो लाग्छ है मलाई। यो 4 नम्बर, 5 नम्बर, 6 नम्बर, यो चाहिँ क्वेसन मिस्टेक छ जस्तो लाग्छ है मलाई। किनभने यो हेजनबर्ग अनसर्टेनिटी प्रिन्सिपलले सिग्नल जेनेरेसनको कामै गर्दैन। त्यसपछि युएचबीको चाहिँ बरु क्लास एबी एम्प्लिफायर हुन्छ है। अल्ट्रा हाई फ्रिक्वेन्सीको हाम्रो क्लास एबी एम्प्लिफायर म्याक्सिमम युज हुन्छ, क्लास ए एम्प्लिफायर नि युज हुन्छ, तर ए एम्प्लिफायर भन्दा इफिसियन्सी कसको हाई हुन्छ, क्लास एबी एम्प्लिफायरको हुन्छ। त्यही भएर हाम्रो यसमा चाहिँ क्लास एबी एम्प्लिफायर युज हुन्छ। त कसैलाई के क्वेसनहरू छ अथवा कुनै क्वेसनमा प्रब्लम छ बुझेनौ भने भन है। के छ एनिवन, केही क्वेसन छ सोध्नु पर्ने? मोडल क्वेसनमा भएको क्वेसनहरू यति छ। सोलुसन नि मैले बनाएर राखिदिएको छु यहाँनिर, हरेक अप्सनको लगभग एक्सप्लेन गरिदिएको छ। यी क्वेसनहरू छ, क्वेसन छ भने सोध है। केही क्वेसन छ भने भन, किनभने हाम्रो चाहिँ सक्यो।